सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह टक्राउन चाहन्छु। म आशा गर्छु तपाईहरु सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु तपाईहरु जतिजनाले आफ्नो समय निकालिकन यसरी सेवाकाईमा बस्ने अनि समयलाई तपाईहरुले निकाल्दिनु भयो। सबैजनाको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। केही समय हामी परमेश्वरको वचन अनि परमेश्वरको सेवाकाईमा उहाँको आवाज सुन्दै उहाँले यो दिनमा तपाई अनि मलाई के भन्दै हुनुहुन्छ, उहाँको मण्डलीलाई के भन्दै हुनुहुन्छ, त्यो कुरोहरुलाई अलिकति मनन गर्दै हामी यो समयहरु बिताउने छौं। तपाईहरु एकदम जाडो ठाउँमा हुनुहुन्छ, तपाईहरु एकदम सलहरु ओढेर बस्नु भएको छ, रमाइलो भएर बस्नु भएको छ। हाम्रो चेन्नईमा त अहिले झन्डै 42 चलिराखेको छ हगि। अनि यो महिना चाहिँ अग्नि नक्षत्र महिना भन्छ तमिल भाषामा चाहिँ। अग्नि नक्षत्र महिना भनेको चाहिँ घाममा पनि आगो गएर बस्ने महिना अरे। त्यसले गर्दा घाममा पनि आगो गएर बस्ने महिना भनेपछि बुझ्न सकिहाल्नुहुन्छ हगि। अनि तर म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। हामी यसरी संसारका विभिन्न कुनाहरुबाट, विभिन्न क्षेत्र, विभिन्न देशहरुबाट प्रभु येशू ख्रीष्टको एउटै परिवार, एउटै सन्तान, उहाँका छोराछोरीहरु मिलिकन उहाँको वचन सुन्न लागेका छौं। म प्रार्थना गर्छु आजको वचनले तपाईहरुको जीवनमा शक्तिशाली कार्य गरेको होस्। बोल्ने वक्ताले अभिषेक ल्याउँदैन, अभिषेक चाहिँ परमेश्वरको वचनले ल्याउँछ। किन प्रभु येशू ख्रीष्टले भन्नुभयो मैले बोलेका वचनको कारणले गर्दा तिमीहरु शुद्ध भएका छौ। शुद्धता वचनले ल्याउँछ। अनि बाइबल यो पनि भन्छ उहाँले उहाँको वचन पठाउनु भयो अनि सबैलाई निको बनाउनु भयो भनेर भन्छ। त्यसले गर्दाखेरि वचन जब तपाई सुन्नुहुन्छ, वचन सुन्दै गर्दा निको हुने शक्ति पनि त्यही वचनभित्र हुन्छ। वचन सुन्दै गर्नुहुँदा पवित्रताको यात्रामा जाने शक्ति पनि त्यही वचनभित्र हुनुहुन्छ। किनभने वचन चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि ख्रीष्ट येशू चाहिँ वचन हुनुभएको कारणले गर्दा जब तपाई अनि म ध्यान दिएर उहाँको वचनलाई ग्रहण गर्छौं, उहाँको वचनलाई पालन गर्छौं, तब त्यो वचनभित्र आफै नै एउटा यस्तो ऊर्जा छ, एउटा यस्तो शक्ति छ जुन शक्तिले चाहिँ तपाई अनि मलाई जीवित बनाउँछ, जुन शक्तिले चाहिँ तपाई अनि मलाई पूर्ण जीवित बनाउँछ। तपाईले बाइबल पढ्नु भएन, भजन संग्रह 103 मा साह्रो मिठो कुरा लेखिएको छ। भजन संग्रह 103 मा चाहिँ दाउदले आफ्नै शरीरको भित्र अंगसँग बोलेको छ। अचम्मको कुरा सुन्नुहोस् है। दाउदले चाहिँ आफ्नो शरीरको भित्र अंगसँग आफै बोलेको छ। भित्रको अंग बोल्छ है? हाम्रो अंग प्रत्यंग बोल्छ कि बोल्दैन हौ हजुर? तपाईलाई थाहा छ हाम्रो अंग प्रत्यंग बोल्छ। तपाईको भित्र इन्द्रियहरु बोल्छ, थाहा छ? जब तपाईलाई एकदम नकारात्मक कुराहरु मान्छेले भनिदिन्छ नि, तपाई किन एकदमै नियास्रो हुनु भएको? तपाईको अनुहार किन खसेको जस्तो हुन्छ? तपाई किन त्यो पीडित अवस्थामा जानुहुन्छ? किनभने नि तपाईको डल्लै अंग प्रत्यंगले नि तपाईले सुन्नु भएको कुराहरु बुझिराखेको हुन्छ। अनि डल्लै बडीले चाहिँ रेस्पोन्ड गरिराखेको हुन्छ। डल्लै बडीले, डल्लै शरीरले चाहिँ प्रतिक्रिया जनाउँदै गरेको हुन्छ। अनि अहिले मेडिकल साइन्सले, डाक्टरहरुले के भन्छ भने तीतोपना नबोक्नु, तीतोपना धेरै बोक्यो भने क्यान्सर लाग्छ भन्छ। सुन्नुहोस् है। अनि डाक्टरले यो कुरो पत्ता लगाएको छ कि क्यान्सरको खास जरा चाहिँ क्यान्सर चाहिँ रोग होइन, तर तपाई नि म जब त्यो तीतोपनालाई हृदयमा लिएर नि तीतो कुरासँग खेलिबस्छौं, कतिजनाले त महिनामै फ्याँकिदिइहाल्छ, कतिजनाले त वर्षसम्म त्यो तीतोपनालाई तपाईको हृदयमा खेलाइराख्नुहुन्छ। तपाईले भन्नुहुन्छ नि भगवानले क्षमा गर्दिला तर म चाहिँ त्यो मान्छेलाई क्षमा गर्दिन, शब्दहरु बोल्नु भएको छ नि हैन? हजुर, मर एउटा अंडा फुट्यो गयो त्यो आजदेखि है। त्यसले यस्तो गरेको छ मलाई है, मेरो जबसम्म म जिउँदो हुन्छु त्यो त बिर्सिन्दिन भन्नुहुन्छ नि, सजिलैसँग भन्नुभयो। तर तपाईले भन्नुभएको शब्दहरु नि भित्र गएर घाउ भएर बस्छन्। तपाईले बोल्नुभएका शब्दहरु नि भित्र गएर चोट भएर बस्छन्। तपाईले बोल्नुभएका शब्दहरु नि कि चाहिँ त्यसले जीवन ल्याउँछ कि चाहिँ मृत्यु ल्याउँछ। परमेश्वरको वचनले भन्छ तेरो जिब्रोमा चाहिँ जीवन र मृत्युको शक्ति हुन्छ। अनि म तपाईलाई आज के भन्दैछु भने दाउदले नै आफ्नो हृदयसँग बोलेको छ, आफ्नो भित्रको अंग प्रत्यंगलाई बोलेको छ। अनि दाउदले के भन्छ, हे मेरो प्राण, अर्थात दाउद भित्र भन्दैछ ए मेरो प्राण, मेरो भित्र अंग प्रत्यंगमा भएका जे जति छन् परमप्रभुलाई धन्य भन्। सुन्नुहोस् है, दाउदले साह्रो मिठो कुरा, म भित्र भएका जे जति छन्, अर्थात दाउद भित्र के थियो?
फोक्सो, कलेजो, आन्द्रा भुँडी, हैन हजुर, मुटु, पित्त, अरु के थियो होला भुँडीभित्र के हुन्छ हो कि? दाउदले आफ्नो भित्रको अंग प्रत्यङ्गलाई के भन्दै छ भने म भित्र भएका जे जति छन् सबैले परमप्रभुलाई धन्यको भन्। लेट एभ्रिथिङ द्याट इज विदिन मी प्रेज द लर्ड। म भित्र भएका सबै कुराले परमेश्वरलाई धन्यको भन्नु। तपाईँ अनि मेरो खास गरी नि जीवनमा चङ्गाई अनि बिमार ल्याउने शक्ति चाहिँ तपाईँ अनि मेरो मुखको बोलीमा छ। अनि दाउदले एउटा चाबी यहाँ के दिँदैछ भन्ने नि, जुन शब्द तपाईले तपाईको शरीरको लागि प्रयोग गर्नुहुन्छ नि, त्यो शब्दले कि त तपाईको जीवनमा चङ्गाई लिएर आउँछ कि चाहिँ तपाईको जीवनमा रोग लिएर आउँछ। कतिजना मान्छे डाक्टरकोमा गएर दबाई के रे गरेर जाँच गराएर आउँछ, तर घरमा आइपुग्दैन अपुग्दै के भन्छ, यो बिमारले त मलाई अब नछोड्ने रहेछ, जिन्दगी भरि यो बिमार टाँसेको होला है बोल्नु भएको छ नि। त्यो बिमार साँच्चै नै टाँसिन्छ तपाईसँग, किनभने बोल्नु भयो नि त। तपाईले के बोल्नु भएको छ, यो बिमार त शत्रुलाई पनि नलागोस्, यो बिमारले नै मलाई त लाने रहेछ। हालेलुया, आमेन भन्छु म, किन त्यही बिमारले तपाईलाई लान्छ। किनभने तपाईले जे बोल्नु भयो नि, तपाईको डल्लै शरीरले त्यो कुरा सुनिराखेको हुन्छ। यीशु प्रभु जब बोल्नु भयो नि, बिमारीहरू किन निको भए? किनभने यीशु प्रभुले नि त्यो अंग प्रत्यङ्गमाथि यस्तो अख्तियार साथमा बोल्नुहुन्थ्यो, यस्तो शक्तिको साथमा बोल्नुहुन्थ्यो, बिमारीहरू निको हुन कर लाग्थ्यो। आज तपाईँ अनि मेरो मुखको बोलीले पनि तपाईँ अनि मेरो नियतिलाई डिफाइन गरिराखेको हुन्छ, तपाईँ अनि मेरो लक्ष्यलाई त्यसले निर्धारण गरिराखेको हुन्छ। आजको वचन हुनु त त्यो होइन, तर म तपाईहरुलाई एउटा कुरा के भनिराखेको छु भने तपाईले जे बोल्नुहुन्छ, पवित्र आत्माले मलाई यो कुरा देखाउँदै हुनुहुन्छ। तपाई धेरै जनाले यो दिनहरुमा थुप्रो परिस्थितिलाई सराप्दै हुनुहुन्छ, तपाईले धेरै जनाले आफ्नो घरलाई सराप्दै हुनुहुन्छ। सायद फर्स्ट टाइम बिहे गरेर तपाईको बुढियाको बेहोरा, श्रीमतीको बेहोरा देख्नु होला लकडाउनमा। अरु बेला त बाहिर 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 बस्नु भएको, लकडाउनमा बस्दा मात्रै श्रीमती त आहा ओरिजिनल त यस्तो पो रहेछ भनेर देख्नु भयो होला, अघि झ्वा चल्दै होला तपाईलाई। कतिजनाले श्रीमानलाई देख्नुभयो बल्ल लकडाउनमा 40 दिन घरमा बस्दा, हे मेरो लोग्ने त आहा यस्तो पो रहेछ ओरिजिनल बेहोरा त भनेर देख्दै हुनुहुन्छ होला सायद। कति बाउ आमाले छोराछोरी चिन्दै हुनुहुन्छ यो दिनमा। अरे है एकजना म ग्यान्टोकमा हुँदाखेरि एकजना ड्राइभर भाइ हुनुहुन्थ्यो, अनि ड्राइभर भाइसँग म एक दिन यसो सिलगढी आउँदै थिएँ। त्यो भाइ चाहिँ एकदम सिलगढी ट्याक्सी खेप्थ्यो। अनि एक दिन मैले भने भाइको नानीहरू छ नि, अनि कति उमेरको भने, अनि उसले भने उमेर चाहिँ थाहा छैन, तर एउटा चाहिँ यति लामो छ, एउटा चाहिँ यति लामो छ भने क्या। म छक्कै परे। अनि भाइ के भन्नुभएको, एउटा यति लामो एउटा यति लामो। अनि त्यो भाइले भन्दै थियो, हेर्नुहोस् न दाजु, घरमा पुग्दाखेरि सिलगढीबाट घर पुग्दाखेरि रातिको 11-12 बजिसकेको हुन्छ। अनि त्यस बेला 11-12 बजी पुग्दाखेरि नानीहरू सबै सुतिसकेको हुन्छ। अनि भोलिपल्ट बिहान नानीहरू निन्द्रामै ओछ्यानमै हुँदाखेरि आफू निस्केर हिँड्नुपर्छ। अनि उमेर पनि थाहा छैन, तर यत्रो चाहिँ सुतेको देखेको छु, अनि यत्रो चाहिँ सुतेको देखेको छु, मेरो नानीहरू त्यत्रो छ भनेर भन्दै थिए क्या। म तपाईलाई के भन्दैछु, तपाईले एक परिवारलाई चिन्दै हुनुहुन्छ, एकअर्कालाई चिन्दै हुनुहुन्छ। परमेश्वरको महिमा होस्, परमेश्वरको स्तुति होस्, त्यो प्रशंसा होस्। बाइबलले एउटा मिठो कुरा भनेको छ, परम प्रभुलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरा मिलेर भलाइ नै हुन्छ। एभ्रिथिङ वर्क्स टुगेदर फर द गुड अफ दोज हु लभ हिम। सबै कुरा मिलेर भलाइ हुन्छ, भलाइ हुन्छ। अनि सबै कुरामा नि दुष्टले ल्याएको नकारात्मक कुरामा पनि, दुष्टले ल्याएको षड्यन्त्रमा पनि, दुष्टले तपाईलाई हानि गर्नु ल्याएको कुराहरुमा पनि जब परमेश्वर उभिनुहुन्छ नि, त्यो चाहिँ तपाईको लागि आशिषमा परिवर्तन हुन्छ। सुन्नुहोस्, जुन मर्दकैलाई झुन्ड्याउनको निम्ति हामानले एस्तरको पुस्तकमा हामानले जुन फाँसी बनाएको थियो, आज चाहिँ यो फाँसीमा चाहिँ म मर्दकैलाई झुन्डाउँछु। परमेश्वरले यस्तो प्रकारले योजना परिवर्तन गरिदिनु भयो, यस्तो प्रकारले योजना पल्टियो कि अन्तमा गएर जुन व्यक्तिले त्यो फाँसी बनाएको थियो, त्यो व्यक्ति चाहिँ त्यो फाँसीमा गएर झुन्डिनु पर्यो।
झुन्डिनु पर्यो। परमेश्वरले नि तपाईले मलाई यति धेरै माया गर्नुहुन्छ, परमेश्वरका कुरामा अडिरहनु भयो भने तपाईँ अनि मेरो जीवनमा आएका नकारात्मक कुराहरूमा पनि परमेश्वरले आशिष लुकाएर राखिदिनु भएको हुन्छ। नकारात्मक कुराहरूमा पनि हामी जीवनका कुराहरू भेटाउँछौँ, नकारात्मक कुरामा पनि परमेश्वरको महिमाका कुराहरू भेटाउँछौँ। हुन त तपाईँले धेरै यो वचनहरू सुनिसक्नु भएको छ, तर आज म तपाईँलाई एक दुईवटा परमेश्वरले यो दिनहरूमा के भन्दै हुनुहुन्छ अनि यो दिनबाट अब आउने दिनहरू कस्तो हुन लागेको छ त्यो कुरोहरू भन्न लागेको छु, ताकि मण्डली चाहिँ तयार हुन सकोस्, मण्डली चाहिँ अब हुर्किनु पर्छ, मण्डली चाहिँ अब ठुलो हुनुपर्छ, मण्डली चाहिँ आफै हिँड्ने हुनुपर्छ, मण्डली आफै खाने हुनुपर्छ। अघि हामी हाम्रो दलमा जहिले पनि यही कुरा गर्छ, म मेरो छोरालाई भन्छु, एक दिन त तिम्रो बाबु तिम्रो बुवा चाहिँ लु के अरे बाहिर प्रचार गर्नु गयो, सेवाकाईमा गएर तिम्रो बुवालाई चाहिँ पक्रेर लग्यो अरे, तिम्रो बुवा फर्केर आएन अरे, वा तिम्रो बुवालाई गोली ठोकेर मारे अरे। मेरो छोरालाई सोध्छु, घर कसरी चलाउँछौ तिमी? हाउ विल यु रन द हाउस? म छोरालाई पुरा च्यालेन्ज छोड्छु, सुन्नुहोस् है, हामी सेवकहरू हौ, हामीले सेवकहरूले घरमा यो प्रश्न गर्नुपर्छ। हामी एक एक सबै नै सेवक हौ। त्यसले गर्दा तपाईँले यसो यहाँ नक्सा फोटोमा कुन कुन पास्टर रहेछ भनेर नहेर्नुहोस्, हामी सबै नै सेवक हौ। प्रभु येशू ख्रीष्टलाई आराधना गर्ने मान्छे, प्रभु येशू ख्रीष्टलाई पछ्याउने मान्छेको बारेमा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने, तिमीहरूले चाहिँ आफ्नो क्रुस उठाऊ अनि मेरो पछि लाग। क्रुस उठाऊ, अनि क्रुस उठाउनु भनेको चाहिँ हरेक दिन मृत्युलाई बोकेर हिँड्नु भनेको, हरेक दिन जीवनलाई छोड्दै, जीवनलाई अन्त गर्दै प्रभु येशू ख्रीष्टको पछि चाहिँ मृत्युलाई अँगाल्दै हिँड्नु भनेको। क्रुस उठाउनु भनेको चाहिँ रमाइलो जीवन होइन, क्रुस उठाउनु भनेको चाहिँ सबै आशिषित कुरा हुने जीवन होइन। क्रुस उठाउनु भनेको चाहिँ नि मृत्युलाई अँगालेर प्रतिदिन जिउनु हो, मृत्युलाई अँगालेर प्रतिदिन जिउनु हो। एन्ड द्याट इज भेरी पेनफुल। दुःखको कुरा हो, पीडाको कुरा हो, सङ्घर्षको कुरा हो, लडाइँका कुराहरू हुन्। त्यसले गर्दा तपाईँको घर परिवारलाई तपाईँले यो कुरा भन्नुपर्छ, तपाईँको स्वास्थ्यमा भन्नुहोस्, एक दिन तपाईँ तिम्रो लोग्ने फर्केर आएन भने, प्रभुलाई विश्वास गरेको खातिर तिम्रो लोग्नेलाई पक्रेर लग्यो अनि मारे भने तिमी के गर्छौ? आर यु रेडी? के तपाईँ तयार हुनुहुन्छ? हामी तयार छौँ। मत्ती 24:19 मत्ती 24:19 प्रभु येशू ख्रीष्टले अन्तिम दिनको अगमबाणी बोल्नु भयो। अनि अन्तिम दिनको अगमबाणी बोल्दा बोल्दै प्रभु येशू ख्रीष्टले अचम्मको कुरा बोल्नु भयो। प्रभु येशू ख्रीष्टले के भन्नु भने, हाय त्यस दिन गर्भवती स्त्री अनि दूध चुस्ने बालकलाई स्याहार्ने स्त्रीहरू, दूध चुस्ने बालकलाई स्याहार्ने स्त्रीहरू, हाय। अर्थात् प्रभु येशू ख्रीष्टले चाहिँ सङ्कष्टको कुरा गर्दै हुनुहुन्थ्यो, महासङ्कष्टको कुरा, ट्रिब्युलेसनको कुरा गर्दै हुनुहुन्छ। यस्तो घटना घट्छ, भुइँचालो आउँछ, त्यहाँदेखि महामारी आउँछ, पेन्डेमिक आउँछ, त्यसपछि युद्धको घटनाहरू तिमीले सुन्छौ, अनि थुप्रो थुप्रो संसारमा कहिले नघटेको घटनाहरू, अघि ठुला ठुला भुइँचालोहरू फ्रिक्वेन्टली जानेछ। मैले तपाईँलाई डर देखाएको होइन। कतिजनाले के भन्छ भने हाइपर ग्रेस प्रचार गर्ने, कतिजनाले के भन्छ भने यो चाहिँ डर देखाएको हो। डर देखाएको होइन, तपाईँहरूलाई वास्तविकतासँग फेस गराएर चाहिँ आउँदो दिनहरू कस्तो हुन्छ हामी जिउन सिक्नुपर्छ। आउँदो दिनहरू कस्तो हुन्छ त्यो चाहिँ जिउनु, वी हेभ टु लर्न। नभए चाहिँ नि नानीलाई लय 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 गरेर कोक्रोमा सुताएको जस्तै हो। म चाहिँ मान्छेहरूलाई यो दिनमा कोक्रोमा सुताउनु चाहन्न। म चाहिँ मान्छेहरूलाई कोक्रोमा सुताएर नि लय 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 लोरी गाउन चाहदिन। यो दिनमा चाहिँ हामी के गर्दैछौँ? लोरी गाउने विश्वासीहरू होइनौँ, हामी लोरीको धुनमा सुत्ने विश्वासीहरू होइनौँ, लोरी गाउँदैखेरि हामी आँखा झुमझिम झिमझिम पार्ने विश्वासीहरू होइनौँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, हाय त्यस दिन गर्भवती स्त्री अनि दुधे बालकलाई स्याहार्ने स्त्रीहरू। स्त्री भन्दाखेरि बाइबलमा जहिले पनि हामी के बुझ्छौँ? चर्च बुझ्छौँ, मण्डली बुझ्छौँ। बाइबलमा सांकेतिक रूपमा स्त्री चाहिँ एउटा बाइबलमा चर्चको रूपमा प्रयोग गरेको छ। अनि प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ? दुःख लाग्दो हुन्छ त्यस दिन, जुन दिन चाहिँ यो सङ्कष्टहरू आउँछ अनि मण्डली चाहिँ दुधे बालकहरूलाई नै खुवाइराखेको छ। दुःख लाग्दो हुन्छ त्यस दिन
जब दुःख लाग्दो स्थिति आउँछ अनि संकष्टमय महामारी आउँछ, तर मण्डली चाहिँ के हुन्छ? साधारण मायालाग्दो विश्वासीहरूलाई दूत नै खुवाउँदै बसाइराखेको। मण्डली हुर्किनु पर्ने हो, मण्डलीले चाहिँ जिम्मेवारी लिनुपर्ने हो, मण्डली चाहिँ अब माथिका कुराहरूमा जानुपर्ने हो, मण्डली चाहिँ महिमाका कुराहरू खोज्न जानुपर्ने हो, मण्डली चाहिँ दौडन थाल्नुपर्ने हो। दुःख लाग्दो हुन्छ त्यस दिन जब मण्डलीका विश्वासीहरू नि अझै पनि तलकै कुराहरू खोज्दैछ, तलकै कुराहरू मात्रै उनीहरूको ध्यान छ, तलकै कुराहरूमा मात्रै मन लगाएको छ। कतिजना हामी सोच्दैछौँ यो लकडाउन खोलिएर त्यसको भोलिपल्ट नै म गएर एउटा नयाँ गाडी निकालिन त के र है? मण्डलीको सपना त्यत्रै मात्रै छ। मण्डली भन्दाखेरि तपाईँलाई भनेको नभन्नुहोस् है, हामी सबै नै यीशु ख्रीष्टका मण्डली हौ। म मण्डली, म आइम द चर्च, म विश्वासी हुँ, तपाईँहरू पनि विश्वासी हुनुहुन्छ। के तपाईँले यो लकडाउनको समयमा यो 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 यति दिन लकडाउन घरभित्र बस्दाखेरि अनन्ततालाई कति देख्नुभयो? मेरो प्रश्न। अनन्ततालाई तपाईँले कति निहाल्नु भयो? अनन्ततालाई तपाईँले कति नजिकबाट देख्नुभयो? अनि परमेश्वरको हातलाई कति नजिकबाट तपाईँले थाहा गर्नुभयो? संसारका शक्तिहरू ढले, संसारका महाशक्तिहरू तहस नहस भए, ठुला ठुला देश अनि राष्ट्रहरू हल्लिए। यो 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 महामारीले नि कसैलाई पनि छोडेन। मै हुँ भन्ने मान्छेहरू घरमा दैलो बन्द गरेर लुकलुक भएर डरले एकदम कामदै बसिराखेको छ है। खै कहाँ गए WWE खेल्नेहरू? WWE खेल्नेले मान्छे पछारेको हेर्दा त साह्रै रमाइलो हुन्थ्यो, तर कोरोना पछार्नु सकेन। उनीहरू आफै घरमा हतार हतार लुकेर बसेको छ। दिस थिङ इज डेन्जरस भन्दै बसिराखेको छ। मै हुँ भन्ने मान्छेहरू नि सबै लुकेर बसे। एभ्रिथिङ, सबै कुरा नि बिलाएर शून्य भयो। यसले के देखाउँछ? परमप्रभु परमेश्वरले जब हात हल्लाउनुहुन्छ नि, परमप्रभु परमेश्वरले हात हल्लाउनु, संसारको सबै कुराहरू हल्लिन्छ। यो त उहाँले उहाँको अम्ली मात्रै हल्लाउनु भएको। बाइबल धर्मशास्त्रले त के भन्छ भने नि, परमप्रभु परमेश्वर चाहिँ आफ्नो सिंहासनबाट उठ्नुहुन्छ भनेको छ। जब परमेश्वर आफ्नो सिंहासनबाट उठ्नुहुन्छ नि, झन् कस्तो अवस्था होला? When God rises from his throne, यो त परमेश्वरको फिङ्गर मात्रै हो। उहाँको अम्ली हल्लिँदाखेरि पृथ्वी हल्लिँदैछ भने परमप्रभु परमेश्वर सिंहासनबाट उठ्नु भयो भने के हुन्छ? अनि यो चर्च, हामी तपाईँ अनि मलाई चाहिँ परमेश्वरले यो लकडाउन भित्र, अनि यसको अब केही समय बादमा सायद एक दुई वर्ष कति समय थाहा छैन, तर पवित्र आत्माले मलाई के भन्दै हुनुहुन्छ भने केही समयको लागि परमेश्वरले संसारमा एउटा के भन्नु, एउटा टाइम पिरियड परमेश्वरले दिँदै हुनुहुन्छ। टाइम फ्रेम भित्र एउटा समयको एउटा झ्याल खोल्दै हुनुहुन्छ। अनि त्यो झ्याल भित्र तपाईँ अनि मैले हेर्न पर्छ। अनि त्यो झ्याल भित्र हेरेर तपाईँ अनि मैले अनन्तता चाहिँ देख्नु सकेन भने, त्यो झ्यालमा हेरेर चाहिँ तपाईँ अनि मैले हाम्रो जीवनको सबै मिलाउनु पर्ने कुराहरू मिलाउनु सकेनौँ भने, तपाईँ त्यो झ्याललाई हेरेर त्यो हाम्रो जीवनका सबै अहिलेसम्म हामीले जे कुरा सम्हाल्दै थियौँ, जे कुरा भन्दै थियौँ, त्यो कुराहरू मिलाउनु सकेन भने नि हाम्रो निम्ति एउटा दुःखदायी समयहरू हाम्रो अगाडि आइराखेको छ। अघि वर्शिप लिडर भाइले मजाको कुरा भन्नुभयो, 40 वर्ष इजरायलीहरू हिँडे, उनीहरू मरुभूमिमा हिँडे, तर 40 वर्षसम्म हिँड्दाखेरि उनीहरूको न त लुगा फाट्यो न त जुत्ता फाट्यो भनेर भाइले मिठो कुरा भन्दै हुनुहुन्थ्यो। मजाको कुरो छ। तर परमेश्वरले हामीलाई इजरायल त्यो मिश्र मरुभूमिमा मात्र त्यो उजाड स्थानमा डुल्नको निम्ति बोलाउनु भएको होइन। उजाड स्थानमा डुल्नको निम्ति बोलाउनु भएको होइन। थिङ्स आर गेटिङ भेरी सिरियस, एकदम गम्भीर भइराखेको छ। तपाईँलाई थाहा छ त्यो पुस्ताको जति इजरायलीहरू, 30 लाख इजरायली, 30 लाख इजरायलीहरू भनिन्छ, 30 लाख इजरायलीहरू, 3 मिलियन इजरायलाइट्स केम आउट फ्रम इजिप्ट। मिश्र देशबाट नि 30 लाख इजरायलीहरू चाहिँ निस्किएर आएका हुन्। तर 40 वर्षको अवधिमा 29,99,998 इजरायलीहरू चाहिँ उजाड स्थानमै मरे। God provides for our needs.
परमेश्वरले नि जब तपाईं अनि मेरो खाँचोलाई पूरा गर्नुहुन्छ त्यसको मतलब यो होइन कि परमेश्वरको अल्टिमेट विल सम्पूर्ण इच्छा चाहिँ तपाईको जीवन अनि मेरो जीवनमा पूरा हुँदैछ भनेको होइन। परमेश्वरको सम्पूर्ण इच्छा चाहिँ नि उनीहरूको लुगा नफटाइकन राख्नु, उनीहरूलाई के अरे उनीहरूको जुत्ता नफटाइकन राख्नु, मन्ना र बटाई चरा खुवाउँदै राख्नु चाहिँ परमेश्वरको सपना थिएन। दिस वाज नट गड्स ड्रिम। हामी धेरैपल्ट के सोच्छौँ, जीवनमा आएको अलिअलि आशिष, जीवनमा आएको अलिअलि कुराहरू, भरपुरीका कुराहरू, मेरो घर छ, घर किनिहाले, अब गाडी किने, अब नानीहरूलाई पढाउँदैछु, यति नै हो आशिष। नो, परमेश्वरको अल्टिमेट विल चाहिँ नि उजाड स्थानमा बस्नु होइन। परमेश्वरको अल्टिमेट विल चाहिँ नि तपाईँलाई दिनमा बादलको खाँबा, रातमा आगोको खाँबा भएर तपाईँलाई डोर्याउनु मात्रै होइन। परमेश्वरको अल्टिमेट विल चाहिँ तपाईँ अनि म चाहिँ प्रतिज्ञाको देशमा पस्नु हो। परमेश्वरको अल्टिमेट सबभन्दा ठुलो सपना चाहिँ तपाईँ अनि म चाहिँ परमेश्वरले हाम्रो पिता पुर्खालाई दिन्छु भनेको, पूर्वजलाई दिन्छु भनेको भूमिभित्र प्रवेश गर्नु हो। अनि यो दिनहरूमा यो घटनाहरू घटिराखेको संसारका कुराहरू हुँदै गर्दाखेरि परमेश्वरले हामीलाई त्यो प्रमिस ल्यान्ड, त्यो प्रतिज्ञाको देशको एउटा केही झलकहरू परमेश्वरले देखाउँदै हुनुहुन्छ। त्यो प्रतिज्ञाको देशको केही झलकहरू जब तपाईँले मैले देख्दैछौँ, कतिजनाले त्यो कुरा पक्रिँदैछौँ कि चाहिँ तपाईँले मेरोमा अझै लिस्ट छ, लकडाउन खोलेपछि म यो गर्छु, यो गर्छु, यो गर्छु, यहाँ चाहिँ नघुमी भएको छैन, यो चाहिँ नखाइ भएको छैन, कि लिस्ट छ? हजुर, लिस्ट तयार पार्दै हुनुहुन्छ तपाईँहरूले कि तपाईँको लिस्ट यसो तपाईँले अनन्ततासँग तपाईँको लिस्टलाई जाँचेर हेर्नुहोस्, अनन्ततामा यो पनि काम नलाग्ने रहेछ, यो पनि काम नलाग्ने रहेछ, यो पनि काम नलाग्ने रहेछ, यो चाहिँ म गर्छु। हेर्नुहोस् के कुरा तपाईँले टिप्दै हुनुहुन्छ। तपाईँलाई म एउटा यो दिनमा भइरहेको प्रोफेटिक इभेन्टको बारेमा भन्यो। धेरै धर्मी मानिसहरूलाई परमेश्वरले उठाउँदै हुनुहुन्छ। यो तपाईँले गत 10 वर्षभित्र तपाईँले हेर्नुभयो भने थुप्रो थुप्रो परमेश्वरका शक्तिशाली सन्तहरूलाई परमेश्वरले यस पृथ्वीबाट उठाउनु भयो। हालैमा मात्रै हाम्रो रेभरेन्ड डाक्टर रवि जाकरायसलाई परमेश्वरले उठाउनु भयो। त्यसैले थुप्रो अनजान, थुप्रो परमेश्वरका शक्तिशाली दासहरू हुनुहुन्छ जसलाई परमेश्वरले पृथ्वीबाट उठाउँदै हुनुहुन्छ। अनि यशाया 57:1 भन्छ, धर्मी मान्छे चाहिँ पृथ्वीबाट उठाइँदैछ, धर्मी मानिसहरू यस पृथ्वीबाट उठाइ लगिँदैछ, तर कसैले पनि वास्ता गरेको छैन। सुन्नुहोस् है, धर्मी मानिसहरू यस पृथ्वीबाट उठाइ लगिँदैछ, तर कसैले पनि वास्ता गरेको छैन। कसैले पनि यो बारेमा सोचेको छैन, कसैले पनि मनन गरेको छैन। किन लाँदैछ प्रभुले, किन बिली ग्रामलाई उठाउनु भयो, किन चाहिँ के अरे बब जोन्सलाई उठाउनु भयो, किन परमेश्वरले नबिल कुरेशीलाई उठाउनु भयो, किन चाहिँ परमेश्वरले रवि जाकरायसलाई उठाउनु भयो, परमेश्वरका शक्तिशाली दासहरू किन परमेश्वरले डाक्टर निबाल जोन्सनलाई उठाउनु भयो, किन परमेश्वरले उहाँका चुनिएका दासहरूलाई यो दिनमा पृथ्वीबाट उठाउँदै हुनुहुन्छ। वाट इज ह्यापनिङ? किन परमेश्वरले रेनल्ड बङ्कीलाई उठाउनु भयो? वाट इज ह्यापनिङ? के हुँदैछ? बाइबलले भन्छ कसैले पनि त्यो प्रति ध्यान दिएको छैन, कसैले पनि सोचेको छैन कि किन, कसैले पनि सोध्दैन किन प्रभु। त्यसको लगतै त्यो भर्स तपाईँले पढ्नुभयो भने नि, त्यो पदलाई पढ्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने, फर द राइचियस म्यान इज टेकन अवे फ्रम क्यालामिटी। धर्मी मानिसलाई परमेश्वरले यसै कारण लानु हुँदैछ किनकि संसारमा जुन विपत्ति आउन लागेको छ, हो त्यो विपत्तिबाट बचाउनलाई परमेश्वरले धर्मीहरूलाई लाँदै हुनुहुन्छ भनेको छ बाइबलमा। सुन्नुहोस् है, यो चाहिँ यशायाले बोलेका कुरा, रोहित थापाले बोलेको होइन। त्यसै गरी एभ्री साइन, एभ्री चिन्ह, हरेक चिन्ह जब धर्मी मान्छे चाहिँ उठाइ लगिँदैछ, यो चाहिँ के चिन्ह हो भने परमेश्वरले संसारमा विपत्ति खन्याउन लाग्नु भएको छ, परमेश्वरले संसारमा विपत्ति ल्याउँदै हुनुहुन्छ भनेको। तपाईँले बाइबलमा पढ्नुभयो भने नि, अब बाइबलीय उदाहरण म तपाईँलाई दिन्छु। बाइबलको एउटा दृष्टान्तमा बाइबलमा लेखेको घटना, परमेश्वरले नि उत्पत्ति 6 अध्यायमा नोहलाई के भन्नुभयो भने, नोहलाई परमेश्वरले के भन्नुभयो भने, पृथ्वीलाई अब म जल प्रलयले नष्ट गर्नेवाला छु, त्यसकारण तैँले एउटा जहाज बना। जेनेसिस च्याप्टर 6 उत्पत्ति 6 अध्याय। तर तपाईँले 5 अध्यायमा पढ्नुभयो भने, 5 अध्यायमा तपाईँले पढ्नु भने एउटा लिस्ट पाउनुहुन्छ। त्यो लिस्टमा चाहिँ के छ भने,
आदमलाई परमेश्वरले उठाउनु भयो, त्यसपछि हनोकलाई उठाउनु भयो, त्यसपछि मथुसेलालाई उठाउनु भयो, त्यसपछि लामेकलाई उठाउनु भयो, त्यसपछि अरू धर्मी मानिसहरूलाई परमेश्वरले उठाउनु भाक्कै परमेश्वरले थुप्रो धर्मी मानिसलाई तपाईँले 5 अध्याय डल्लै पढ्नुभयो भने परमेश्वरले यी मानिसहरू यति वर्ष बाँचे अनि मरे, यति वर्ष बाँचे अनि मरे, यति वर्ष बाँचे अनि मरे, यति वर्ष बाँचे अनि मरे भनेर सबै 5 अध्यायमा त्यही मात्रै लेखिएको छ। त्यसको अर्थ के हो भने नि त्यो वर्षभित्र, त्यो एउटा समय अवधिभित्र नि सबलाई परमेश्वरले उठाउनु भयो, सबै धर्मी मानिसहरूलाई परमेश्वरले उठाउनु भयो। किनभने 6 अध्यायमा नि संसारमा प्रलय आउनु लागेको थियो अनि परमेश्वरले त्यो प्रलयलाई आउनुभन्दा अगाडि धर्मी व्यक्तिहरूलाई उठाउनु भयो। एकैजनालाई मात्रै छोड्नु भयो, नुहालाई, अनि भन्नुभयो तैँले चाहिँ जाँच बना, तैँले जाँच बना, अरूहरूलाई उठाएर लाँदैछु, तैँले जाँच बना। यो पुस्ता, तपाईँ अनि मेरो पुस्ता चाहिँ जाँच बनाउने पुस्ता हो। यो पुस्ता, तपाईँ अनि मेरो पुस्ता चाहिँ परमेश्वरले जे भन्दै हुनुहुन्छ नि, जे नक्सा देखाउँदै हुनुहुन्छ त्यो नक्सा अनुसार कार्य गर्ने पुस्ता हो। यो पुस्ता चाहिँ नि अरूले जे भन्दै थियो त्यो देखेर तर्सिने पुस्ता होइन। यो जेनेरेसन, म चर्चसँग बोल्दैछु, तपाईँसँग बोल्दैछु, यसगरी यो चाहिँ अगमबाणी सूचक इतिहास चाहिँ दोहोरिन्छ। इतिहास जहिले पनि दोहोरिन्छ। तपाईँले बाइबल पढ्नु भने इतिहास दोहोरिन्छ। प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि परमेश्वरले एलियालाई पठाउनु भयो अनि एलिया अगमवक्ताको आत्मा लिएर बप्तिस्मा दिने यूहन्ना आए अनि बप्तिस्मा दिने यूहन्नाले परमेश्वरको निम्ति बाटो तयार पारे। अब प्रभु येशू ख्रीष्टको दोस्रो आगमन अगाडि पनि परमेश्वरले एलियाको आत्मा खन्याइकन उहाँ दोस्रो आगमनको निम्ति उहाँको निम्ति बाटो तयार पार्ने व्यक्तिहरू तयार पार्दै हुनुहुन्छ। तपाईँ अनि म चाहिँ एलियाको आत्माले भरिएर परमेश्वरको आगमनको निम्ति, दोस्रो आगमनको निम्ति बाटो तयार गर्ने मान्छेहरू हौ। तपाईँ अनि म चाहिँ नुहा जस्तो जहाज तयार गर्ने मान्छेहरू हौ। हेर्नु, जहाज तयार गर्दाखेरि नुहाले खिसी सहनु पर्यो, गिल्ला सहनु पर्यो, ताली बजाएन संसारले। नुहा तिमीले दामी गर्दैछौ भनेन। नुहाले गर्दै गरेको कार्यप्रति नि मान्छेले गिल्ला गरे, खिसी गरे, किनभने त्यो समयसम्म नि पृथ्वीमा पानी परेको थिएन। मान्छेले पानी पर्छ, नुहाले अब माथिबाट आकाशबाट पानी झर्छ अरे भन्दाखेरि नि मान्छे गल हाँस्यो, नुहालाई पगला बनायो। इनफ्याक्ट डल्लै मण्डली, अहिले भनौँ न, अहिले डल्लै संसारबाट, डल्लै मण्डलीबाट नुहालाई के भनौँ, बोयकट गर्यो, आइसोलेट गर्यो नुहालाई। नुहा अनि उसको परिवार मात्रै एक्लै भयो, नो फ्रेन्ड। नुहाको साथी पनि रहेन, नुहाको छरछिमेकी पनि रहेन, नुहाले आफ्नो भन्नुपर्ने मान्छेहरू कोही थिएन। तर नुहाले जहाज बनाइ नै रहे, जहाज बनाइ नै रहे, किनभने नुहालाई थाहा थियो विपत्ति आउँदैछ, विपत्ति आउँदैछ। परमेश्वर बोल्नु भएको छ, संसारमा विपत्ति आउँदैछ। परमेश्वरले तपाईँ मलाई भन्नुहुन्छ जहाज बना, जहाज बना। जिस्किने समय होइन यो। परमेश्वरको वचन गम्भीरसँग सुन्नुहोस्। अनि मात्रै म आएको तपाईहरुको बीचमा यो खबर दिनको निम्ति आएको। परमेश्वर भन्नुहुन्छ जहाज बना, जहाज बना। तपाई अनि मेरो जहाज बनाउने दिनहरु हो यो। यदि तपाई अनि मैले जहाज बनाउनु चुक्यौ भने जुन ठूलो आपत आउँदैछ त्यो आपतको दिनमा नि तपाई अनि मलाई साह्रो पर्छ। बाइबल पढेका छौ नि, हाम्रो हातमा बाइबल छ, हाम्रो हातमा बाइबलको घटना छ। बाइबलले के भन्छ भने नि परम प्रभु परमेश्वरले नै नोआको जहाजको ढोका बन्द गरिदिनु भयो भनेको छ। त्यसकारण कुनै पनि मान्छेले खोल्नु सकेन। नोआले चाहँदा चाहँदै पनि त्यो ढोका खोल्नु सकेन, किनभने परमेश्वरले नै ढोका बन्द गरिदिनु भएको थियो। When God closes, जब परमेश्वरले बन्द गरिदिनुहुन्छ कसैले पनि खोल्नु सक्दैन। जब परमेश्वरले खोल्नुहुन्छ कसैले बन्द गर्नु सक्दैन। तपाईले बाइबल राम्रो पढ्नु भयो भने त्यहाँ देख्नुहुन्छ परमेश्वरले नै नोआको त्यो ढोका बन्द गरिदिनु भयो। इट इज गॉड। परमेश्वरले नै ढोका बन्द गर्नेवाला हुनुहुन्छ।
परमेश्वर आफैले नै जब ढोका बन्द गर्नुहुन्छ नि डरलाग्दो कुरो हुन्छ। खोलिँदैन त्यो ढोका। नसोच्नुहोस् अब म त ढोका ढकढक गरेर पनि है ढोका खोली माग्छु नि, मेरो लागि आउँछ होला नि सेकेन्ड चान्स, आउँदैन। म चाहिँ तपाईलाई के भन्न चाहन्छु भने अब चाहिँ चिप्लिनेको निम्ति नि फर्किने बाटो छैन। इट्स अलरेडी गेटिङ टु लेट। रात धेरै बितिसकेको छ, धेरै बितिसकेको छ। त्यसले गर्दा अन्धकारको कामहरू हामी छोडौं अनि उज्यालोको बाटोतिर हामी लागौं, उज्यालोको बाटोतिर हामी लागौं। एकजना बोजूको घटना म जहिले पनि भन्छु, एकजना बोजूको घटना। मेरो साथीले चाहिँ आमालाई बोरिङ हुन्छ भनेर एक दिन अब घरमा सबैजना कहाँ डुल्नु जाने, कहाँ घुम्नु जाने, अनि आमालाई पनि बोरिङ हुन्छ होला भनेर एक दिन पिक्चर देखाउनु लगेछ। अब आमालाई के गर्नु भनेर चाहिँ पिक्चर देखाउनु लग्यो। अनि अब आमालाई पिक्चर, आमा लु जाउँ है भनेर पिक्चर देखाउनु लग्यो मल्टिप्लेक्समा, अब है ठुलो मलमा पिक्चर देखाउनु लगेछ। अनि मुभी देखाउनु लगेपछि आमालाई राख्यो। अनि आमालाई राखेपछि त्यहाँदेखि मुभी सुरु भयो। आमालाई पपकर्न पनि किनिदिएछ। अनि पपकर्न पनि यसो हातमा, लु आमा यो खाँदै पिक्चर हेर्नु है भन्नुभयो अरे मेरो साथीले। अनि आमाले पिक्चर हेर्नु थाल्यो। एकछिन मुभी त्यो के अरे पपकर्नको पोका पनि साइडमा राख्नु भयो अरे। त्यहाँदेखि त छटपट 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 गरिरहनु भएछ है। त्यसपछि अनि मेरो साथीले भन्नुहुन्छ, आमा के भयो, टोइलेट जानु हुने भन्नुहुन्छ। आमाले हैन भन्नुभएको छ। अनि त्यसपछि फेरि एकछिन चुकम चकमन्न भएर बसेको जस्तो, फेरि एकछिन छाप छाप छुक छुक छाक छाक छुक छुक गरेको जस्तो नि। फेरि साथी हुन्छ, अन्त यो त तपाईँले बुझ्ने भाषा हो त, के भयो अन्त भोक लाग्यो भनेर सोध्नु भएछ। हैन भनेर भन्नुभएछ। फेरि एकछिन चकमन्न बसे, फेरि एकछिन छाक छाक छुक छुक छाक छाक छुक छुक गरेकै। फेरि के भयो आमा तपाईँलाई, के भयो, के असजिलो भयो, बस्ने ठाउँ अप्ठ्यारो भयो, टाउको दुख्यो? हैन भनेछ। भरे एकछिन बादमा फेरि मुभी हेर्दैछ, फेरि एकछिन छाक छाक छुक छुक गरेछ। त्यसपछि चाहिँ 8 बटुले छिन् उहाँले, आमाले चाहिँ 8 बटुले छोरालाई, ओइ कान्छा हजुर भन्नुहोस् के भयो तपाईँलाई? आमाले भन्नुहोस् मलाई घर पुर्याइदिएन हौ भन्नुभएको छ क्या। अनि आमाले के भयो पिक्चर हेर्दै हेर्दै फेरि बिचमा के को घर पुर्याउने अब भनेर आमालाई भनेछ। अनि आमाले चाहिँ यसो छोरालाई भन्नु, होइन कि अन्त यो पिक्चर हेर्दै हेर्दै मेरो प्रभु यीशु आउनु भयो भने भनेर आमाले भन्नुभएको छ क्या। प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ, तिमीहरू यस संसारमै छौ तर यस संसारका होइनौ। तपाईँको विचार कस्तो हुँदैछ यो दिनहरूमा? पिक्चर हेर्दा हेर्दै प्रभु यीशु आउनु भयो भने? त्यो प्रश्नले मलाई गहिरोसित लाग्यो। त्यो कुरोले मेरो जीवनमा नि गहिरो काम गरेको छ। प्रभु यीशु ख्रीष्टले नि बाइबलमा एउटा उदाहरण दिनुभएको छ। 2 जना व्यक्तिहरू एउटै खेतमा काम गर्दै थिए अरे। एउटा छोडियो अरे, एउटा उठाइ लगियो अरे। अनि मैले एक दिन प्रभुलाई सोधेर प्रार्थना गर्दै थिएँ। प्रार्थना गर्दै प्रभुलाई सोध्दै थिएँ, प्रभु किन चाहिँ एउटा चाहिँ छोडियो, किन चाहिँ एउटा चाहिँ लगियो? अब त्यो 2 जनामा एकजना अल्छे थियो पनि भनेको छैन। एकजना चाहिँ काम गर्दै गर्दा अर्को चाहिँ खेतको के रुखको फेदमा मजाले लम्पसार परेर आँप चुस्दै निधाएको भए पनि एउटा कुरा हो हजुर। एउटा चाहिँ मजाले दुःख गरेर पसिना भएर खल खल बारी जोत्ने, अर्को चाहिँ तल बसेर के अरे कटुस फुटाउँदै खायो अरे भनेको पनि छैन त्यहाँ। मैले प्रभुलाई सोध्दै थिएँ, किन प्रभु, किन एउटा छोडियो? अनि प्रभुले मलाई भन्नुभयो, त्यो जुन व्यक्ति छोडियो त्यो व्यक्ति चाहिँ नि गलत खेतमा काम गर्दै थियो भनेर प्रभुले भन्नुभयो मलाई। जुन व्यक्ति छोडियो नि त्यो उसको खेत थिएन। खास गरी
उसको ठाउँ थिएन, ऊ चाहिँ अर्कै खेतमा काम गर्दै गरेको हुनु पर्थ्यो। उसको आफ्नै सिमाना थियो, उसको आफ्नै ठाउँ थियो, उसको आफ्नै क्षेत्र थियो, जुन क्षेत्र चाहिँ परमेश्वरले उसको लागि छोडिदिनु भएको थियो। तर उसले अर्को खेत, अर्काको खेत मलिलो देख्यो, उसले अर्काको खेत रमाइलो देख्यो, उसले अर्काको खेत देख्यो, आहा त्यतिका काम गर्नुपर्ने त यहाँ हो नि हो, हेर यहाँ पो रहेछ, यहाँ त सबै कुरा रमाइलो त यहाँ पो रहेछ। हामी धेरैपल्ट खेत बदली गरी पठाउँछौँ, कसैले गरेको सेवाकाई देखेर हामी खेत बदली गरेर त्यहाँ चर्चमा वचन बोल्ने हो, म त सिङ्गर पो होला जस्तो लाग्दैछ आजकल त, गिटार ले हजुर होइन, म त खास गरी त प्रार्थना गर्नुपर्ने हो कि, प्रार्थनाको योद्धा भन्छ, तर मलाई त आजकल त प्रार्थना गर्नु त्यति मन पर्दैन, म त प्रचार गर्नु पो मनपर्छ हो निस्केर। आम्मा फेसबुक लु हान्दे, फेसबुक लाइभ। अनि घटना के भयो, एकजना छोडियो, एकजना लग्यो। साह्रो मिठो कुरा छ, साह्रो मजाको कुरा छ। यो तपाईँ नि मेरो लागि चेतावनी हो, चेतावनी हो। यो दिन चाहिँ तपाईँ अनि मैले जहाज बनाउने, किनभने घटनाहरू घट्दैछ, अब एकदमै डरलाग्दो घटनाहरू आउँदैछ। म तपाईँलाई के भन्छु, अमेरिका अनि क्यानाडालाई नि परमेश्वरले एउटा टाइम फ्रेम दिनुभएको छ, एउटा समय, यस्तो समय अवधि दिनुभएको छ जुन अवधिभित्र चाहिँ परमेश्वरले तपाईँहरूमाथि अनुग्रह खन्याउँदै हुनुहुन्छ, तपाईँहरूमाथि ग्रेस खन्याउँदै हुनुहुन्छ, तपाईँहरूमाथि परमेश्वरले बल खन्याउँदै हुनुहुन्छ, तपाईँमाथि परमेश्वरले निगाह खन्याउँदै हुनुहुन्छ, ताकि तपाईँ एक दिन युद्ध भूमिमा खडा हुन सकोस्। तपाईँलाई नि परमेश्वरले अहिले नि पर के अरे हुन्छ नि, त्यो के अरे परालको पुतला बनाएको हुन्छ नि, डम्मीलाई बन्दुक पड्काउनु सिकाउँदैछ परमेश्वरले नि। यो दिनमा मण्डलीलाई चाहिँ डम्मीलाई बन्दुक पड्काउनु सिकाउँदैछ। सुन्नुहोस् है, डम्मीलाई बन्दुक पड्काउनु सजिलो हुन्छ। तपाईँले डम्मीलाई बन्दुक पड्काउनु सिक्नु भएको छ? हजुर, उतापट्टि मान्छे जस्तै बनाइदिएको हुन्छ नि, कोट पनि लगाइदिएको हुन्छ, ज्याकेट लगाइदिएको हुन्छ, प्यान्ट पनि लगाइदिएको हुन्छ, तर भित्र चाहिँ पराल खाँदेको हुन्छ, अनि त्यसपछि टोपी पनि लगाइदिएको हुन्छ, अनि यताबाट बन्दुक दिन्छ, लु हिर्का, अनि तपाईँले ताकी ताकी अब चाहिँ नाकमा दिए ल, अनि ताकी ताकी हिर्काउनुहुन्छ तपाईँ मेलामा जाँदाखेरि, हो कि होइन? अब चाहिँ यसको आँखै फुटाइदिन्छु भनेर तपाईँले आँखा फुटाउँदै हुनुहुन्छ। परमेश्वरले नि तपाईँ अनि मलाई यो दिनहरूमा चाहिँ यसरी प्र्याक्टिस गर्ने दिनहरू बनाउनु दिनुभएको, यसरी तालिम प्राप्त गर्ने दिनहरू दिनुभएको। तर जब अब यो लकडाउन खोलिएर जब तपाईँ म बाहिर जान्छौँ नि, रियल एनिमी इज वेटिङ। साँच्चीकै शत्रु तपाईँले मेरो लागि पर्खिराखेको छ। त्यो दिन तपाईँले आँखामा ताकिरहनु पनि भ्याउनुहुन्न, त्यो दिन चाहिँ तपाईँ मैले नि मुखमा ताक्नु भ्याउनुहुन्न। त्यसकोमा पनि बन्दुक छ, त्यसले पनि हिर्काउँछ, त्यसले पनि प्रहार गर्छ। शैतान चाहिँ गर्जने सिंह जस्तो कसलाई भेटाउँ र निलिहाल्नु भनेकन तिमीहरूको वरिपरि हिँडिराखेको छ। तपाईँ तयार हुनुहुन्छ यस दिन? आर यु रेडी त्यो समयको लागि? त्यो समयको लागि के तपाईँ तयार हुनुहुन्छ? मैले तपाईँलाई डर देखाएको होइन, आइएम टेलिङ। तपाईँलाई म के भन्दैछु भने तयार हुने समय हो। नानीहरू खेल्ने समयहरू गयो, अब बच्चा जस्तो व्यवहार देखाउने समयहरू गयो, आत्माका कुराहरूमा जिउने दिनहरू हो यो, माथिका कुराहरू खोजी गर्ने दिनहरू हो यो। वचन सुनेर अहिले त जुममा त आम्मा लाइकको प्रचारकहरू आउँदैछ है, कसलाई भन्नुहुन्छ आम्मा मेनु चेन्ज गरी गरी खानु मिल्दैछ। घरमा बसी रोहित थापालाई चाख्यो, अब चेत खरेल ल्याउनुपर्छ, चेत खरेल चाख्यो, अब कसलाई ल्याऊ? पास्टर जोन मङ्गरलाई ल्याउनुपर्छ, जोन मङ्गरलाई चाख्यो, अब डेभिडलाई ल्याउनुपर्छ। मजा आउँदैछ, तर वाट तपाईँको ग्रोथ के हुँदैछ? तपाईँ आत्मिक रूपमा कति बढ्दै हुनुहुन्छ? हेर्नुहोस् है, बाइबलमा प्रभु यीशु ख्रीष्टले घर बनाउनेको दृष्टान्त दिनुभएको छ। घर बनाउनेले पहिला घर बनाउनु अगाडि चाहिँ बस्यो अरे, त्यो मान्छे बस्यो, अनि त्यो मान्छेले सोच्न थाल्यो। त्यो मान्छेले उसँग भएको पुँजी, उसँग भएको पैसा, उसँग भएको धन, उसँग भएको के अरे ब्लू प्रिन्ट, उसले अगाडि बनाउनु पर्ने घरको नक्सा सबै अगाडि राख्यो अरे, अनि त्यो मान्छेले सोच्न थाल्यो अरे।
अनि त्यसपछि चाहिँ त्यो मान्छे घर बनाउन लाग्यो। यो दिन चाहिँ नि तपाईँ अनि म चाहिँ बसेर घर बनाउने मजा। हिजो सुनेको वचनदेखि आज तपाईँ कति प्रोमा बढ्नु भयो? हिजो जुन वचन सुनेर तपाईँ हुर्किनु पर्ने आज कति हुर्किनु भयो? हाउ इज यु ग्रोथ? आत्माका कुराहरू कति तपाईँले छुँदै हुनुहुन्छ? यदि ख्रीष्ट यीशुसँग तिमीहरू बौरी उठेका छौ भने माथिका कुराहरू खोजी गर। कलसी 3:1 कलसी 3:1ले त्यही भन्छ, यीशु ख्रीष्टसँग तिमीहरू बौरी उठेका छौ भने माथिका कुरा खोज, तलका कुराहरू होइन। परमेश्वरले नै हामीलाई कहिले पनि तलका कुराहरू खोज्नको निम्ति बनाउनै भएको होइन। म्यान इज अ स्पिरिट, मान्छे चाहिँ नि आत्मा हो। छक्कै पर्छ, शरीर प्राणी नै आत्मा भन्छ नि, होइन, मान्छे चाहिँ आत्मा हो। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूप अनि आफ्नै प्रतिरूपमा बनाउनु भयो भनेर बाइबलले भन्छ, हो कि होइन? हो। परमेश्वरले मान्छेलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो भने बाइबलले यो पनि भन्छ, गॉड इज अ स्पिरिट। यूहन्ना 4:2 परमप्रभु परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। त्यसको अर्थ के हो भने मान्छे पनि आत्मा हो, मान्छे पनि आत्मा हो। शरीर चाहिँ परमेश्वरले नि तपाईँ अनि मेरो आत्मालाई हाल्ने खोल मात्र बनाउनु भएको। खास गरी शरीर चाहिँ परमेश्वरले तपाईँ अनि मेरो आत्मालाई हाल्नको निम्ति खोल मात्रै बनाउनु भएको। त्यसले गर्दा आदम र हावा जब जिउँथ्यो, आदम र हावाको चाहिँ नि उनीहरूले पाप नगरुन्जेलसम्म चाहिँ उनीहरूको आत्मा चाहिँ बाहिर थियो, शरीर चाहिँ भित्र थियो। त्यसले गर्दा यति डरलाग्दो प्रकारले आत्मा चाहिँ चम्किन्थ्यो, त्यो महिमा चाहिँ यस्तो प्रकारले चम्किन्थ्यो। यो चाहिँ परमेश्वरले मलाई देखाउनु भएको, त्यसले गर्दा म तपाईँलाई भन्दैछु। यिनीहरूले यस्तो प्रकारले उनीहरूको महिमा चम्क्यो कि पशु प्राणीहरूले उनीहरूलाई हेर्नु सक्दैन थियो। पशु प्राणीले उनीहरूको भय मान्थ्यो, पशु प्राणी उनीहरूसँग डराउँथ्यो। पशु प्राणी चाहिँ आदम र हावा भनेपछि उनीहरूको सबै आज्ञा पालन गर्थ्यो। आदम र हावाले पशु प्राणीको आवाज बुझ्थ्यो, पशु प्राणीको बोली बुझ्थ्यो। सुन्नुहोस् है, अनि आदम र हावा पशु प्राणीसँग बोल्थ्यो। छक्कै पर्छ, हो र, त्यस्तो हो र, पशु प्राणीसँग बोल्थ्यो। अब यो मान्छेले कहाँबाट कुरा ल्याए? बाइबलको कुरा गरौँ न, नोआले पशु प्राणीलाई कसरी ल्यायो होला जहाजभित्र? किनभने नोआ बोल्थ्यो नि त, नोआले पशु प्राणीको भाषा बोल्थ्यो। अनि पशु प्राणीलाई बोलाइकन नोआले लिएर आए। स्पोक। कागसँग बोल्यो नोआ, काग हरायो। ढुकुरसँग बोल्यो, ढुकुरले खजुरको पात लिएर आए। ढुकुरले के अरे भद्राक्षको पात लिएर आयो, अलिभको पात, जैतुनको पात लिएर आए। बोल्थ्यो। मान्छे चाहिँ स्पिरिचुअल बिङ हो। खास गरी तपाईँ अनि मलाई चाहिँ परमेश्वरले आत्मिक प्राणी बनाउनु भएको। शरीर चाहिँ खोल। अनि त्यो महिमामा चाहिँ नि आदम र हावा हिँड्थ्यो। अनि त्यो महिमामा आदम र हावा हिँड्दाखेरि उनीहरूलाई समयले रोक्नु सक्थेन। पृथ्वीको अल्लो कुनादेखि पल्लो कुना नै आदम एकैतालमा हिँड्थ्यो। हामी टेलिपोर्टेसनको कुराहरू गर्छौँ नि है, मान्छे हिँडेको कुराहरू गर्छौँ नि, आत्मिक संसारमा हिँडेको कुरा गर्छौँ नि, शरीर लिएर हिँडेको कुरा गर्छौँ नि। आदम र हावा चाहिँ त्यसरी हिँड्थ्यो। अहिले अमेरिकामा अहिले एकैछिनमा ऊ यता इन्डियामा देखा पर्ने, एकछिन इन्डियामा देखा पर्दा चाहिँ एकैछिनमा चाइनामा देखा पर्ने। किनभने परमेश्वरले भन्नुभयो नि, डल्लै पृथ्वी चाहिँ म तँलाई अधिकार गर्नु दिँदैछु। अहिले जस्तो मान्छेलाई त डल्लै पृथ्वी अधिकार गर्नु त कति समय लाग्थ्यो होला हजुर? हजुर, अन्त हामी इन्डिया त डल्लै देखिसकेका छैनौँ। तपाईँले क्यानाडा त डल्लै डुलिसक्नु भएको छैन, अनि भुटान त डल्लै देख्नु भएन तपाईँहरूले, नेपाल डल्लै देख्नु भएको छैन। अनि डल्लै पृथ्वीलाई परमेश्वरले दिनुभएको कारण चाहिँ के हो भने डल्लै पृथ्वी चाहिँ आदमले देखरेख गर्नु पर्थ्यो। अनि त्यसको लागि नि आदम चाहिँ आत्मिक भएको कारणले गर्दा नि शरीरको बसमा चाहिँ आदम बस्थेन। आत्मा जता जान्थ्यो शरीर त्यतै दगुर्नु पर्थ्यो। आत्माले जता उडाएर लान्थे शरीर त्यतै जान्थ्यो। आत्माले जहाँ बस भन्थ्यो आदम त्यतै जान्थ्यो। शरीर आत्मा जता जान्थ्यो आदम त्यतै जान्थ्यो। तर जसै आदमले पाप गरी पठायो, आदमले पाप गरी पठाउने बित्तिकै आदमको आत्मा चाहिँ झुप गएर शरीरभित्र पस्यो अनि शरीर बाहिर देखा पर्यो। अनि आदम र हावाले एकअर्कालाई नाङ्गै भेटाए।
त्यति बेला मात्रै उनीहरूले चाल पायो हामी त नाङ्गै रहेछौँ। किनभने आत्माभित्र पस्यो नि त, ज्योतिभित्र पसेपछि शरीर देखा पर्यो, नाङ्गो शरीर देखा पर्यो, अनि आदम र हावा लजाए। तर म तपाईँलाई एउटा कुरा फेरि भनिदिनु मन पर्यो, हो यो भित्रको आत्मा चाहिँ, यो भित्रको आत्मा चाहिँ परमेश्वरले शक्तिशाली बनाउनु भएको छ। तर शैतानले त्यस दिनदेखि के मान्छेको दिमागमा चाहिँ के हाल्यो भने शरीरकै लागि दुःख गर, शरीरकै लागि खट, शरीरकै लागि परिश्रम गर, शरीरले जे माग्छ त्यही मात्रै दे, खान मिठो मिठो खा, राम्रो राम्रो लगा, राम्रो घरमा बस, राम्रै गर, यसो गर। एक हप्ता मासु खानु पाएन भने त बाउलिएको जस्तो हुन्छ, के हुन्छ अघि टाउकोले काम गर्नु छोडेको जस्तो हुन्छ। एक हप्ता मासु खानु पाएन भने यो शरीरलाई नि शैतानले यस्तो डरलाग्दो तपाईँ अनि मेरो अगाडि शरीरलाई देउता बनाइदिएको छ। तपाईँ नि मेरो ईश्वर नै शरीर। पौलले भनेको छ तिनीहरूको पेट नै देउता हो, हाम्रो पेट नै देउता भएको छ। एक हप्ता फास्टिङ बसौँ न। अबै फास्टिङ चाहिँ कुरा नगरौँ होला, मेरो त ग्यास्ट्रिक छ। हजुर एक हप्ता पिकनिक जाउँ न। हो यो पो त कुरा त, यस्तो कुरा गर्नुपर्छ नि, यो पो रमाइलो कुरा भयो त। हेर्नुहोस् त, शरीरले एभ्री टाइम ड्रिभन बाई द फ्लेस। तर जब हामी ख्रीष्ट यीशुलाई ग्रहण गर्छौँ, पवित्र आत्माले भरिएपछि चाहिँ हो यो भित्रको मान्छे चाहिँ बढ्नु थाल्छ। द इनर म्यान, यो भित्रको मान्छे चाहिँ बढ्नु थाल्छ। यो भित्रको मान्छे जति बढ्नु थाल्छ नि, यो शरीर चाहिँ बिस्तारै कमजोर हुन्छ। यो शरीरको बस चल्दैन। अहिलेसम्म चाहिँ दादा भएको छ नि त यो शरीर। तपाईँले मेरो जीवनको सबै 10वटा सिंहासनमा बसेर दादा भएको छ। त्यसले गर्दा शरीरले जे माग्छ त्यही गर्दै हिँड्यो। है नगरौँ भन्छु त्यही म गर्छु, नसोच्ने कुरा सोची पठाउँछु भन्ने गीत छ नि एउटा, है जे म नगरौँ भन्छु त्यही नै गर्छु, जे नसोचौँ भन्छु त्यही नै सोची पठाउँछु। के भएको शरीर दादा भएको, शरीर बस भएको तपाईँको, अरू केही पनि होइन। जहाँ नजाउँ भन्छु त्यही खुट्टा जान्छ। के भएको? शरीर बस भएको। जे नहेरौँ भन्छु त्यही पो झन् लुकी हेर्न मनपर्छ, मोबाइलको डेटा सकुन्जेलसम्म। के भएको? शरीर बस भएको, शरीर दादा भएको छ नि त। शरीर गुरु, तपाईँ चेला। हजुर गोरु जोत्दाखेरि नि जुन गोरु बलियो, लुते गोरु चाहिँ त्यतै जान्छ नि त, लुते गोरुलाई त्यतै तान्छ। अनि शैतान चाहिँ बलियो भएको छ। पहिला चाहिँ तपाईँलाई मजाले माया गर्दै सुमसुम्याउँदै त्यसको जुवामा हाल्यो, अनि जुवा ट्याक्क लागेपछि त अब्बै जुवाको अर्कोपट्टि को बस्छ भनेको त लुसिफर, शैतान बसेको छ। अनि शैतानले जता तान्छ तपाईँ त्यतै जानुहुन्छ। नसोची के गर्नु, लुते पर्यो, त्यो बलियो गोरु पर्यो। एउटै जुवामा नारिएका हौ, संसारसँग एउटै जुवामा एउटै हलोमा ननारियो भनेर बाइबलले भनेको छ। संसारसँग एउटै हलोमा नारिने होइन, बलियो पर्यो त्यो। हामीलाई जता मनपर्छ त्यसले घिसार्दै लान्छ, जता मनपर्छ त्यसले हामीलाई घिसार्दै लान्छ। यहाँसम्म कि हाम्रो शरीर त आजकल त बसमा पनि छैन। पब्जीले यति डरलाग्दो बिमार बनाएको छ हाम्रो नानीहरूलाई। एकछिन मोबाइल खोज्नुहोस् त, एकछिन मोबाइल नखेल भन्नुहोस् त, आम्मा छुरी बोकेर आउँछ तपाईँलाई। कतिजनाको नानीहरू नि आमा बाउ कोतार्ने भएको छ। ओइ नानी एकछिन भिडियो नहेर त, एकछिन के अरे मोबाइल नखेला त, शैतान जस्तो नि उफ्रेर आउने भएको छ। के भएको? हजुर जुवाको दाहिनेपट्टि लुसिफर बसेको छ। लुसिफरले जे भन्छ त्यही गर्दैछ। हेर्नुहोस् है, यो भित्रको मान्छे नि बलियो छैन नि त। यो भित्रको मान्छे बलियो छैन, भित्रको मान्छे बलियो छैन। तर त्यो स्पिरिट म्यान, त्यो भित्रको मान्छे चाहिँ फेरि बाहिर आउन खोजिराखेको हुन्छ। भित्रको मान्छे चाहिँ नि बाहिर आउन खोजिराखेको हुन्छ। त्यो भित्रको मान्छे चाहिँ नि बढ्नु खोजिराखेको छ। तर मान्छे बढ्नु हो भने हामीले फिड गर्नुपर्छ। हामीलाई प्रकृतिले पनि सिकाएको छ, कुनै कुरालाई तपाईँले
अन्न हाल्नु भएन, त्यसलाई चाहिने पोषक पदार्थ हाल्नु भएन, पोषक तत्व तपाईले हाल्नु भएन भने त्यो चिज बढ्दैन। त्यो त हामीलाई प्रकृतिले सिकाएको छ। तपाईले म भित्र मान्छे बढ्नु हो भने नि त्यो भित्रको मान्छेलाई खुवाउनु पर्छ। आजको दिनसम्म हामीले भित्रको मान्छेलाई केही पनि खुवाएको छैनौँ। सबै जति गर्यौँ यही बाहिरकै मान्छेको लागि, बाहिरको कन्फरेन्स के को लागि? गोरु ढाल्नुको लागि। कन्फरेन्स के को लागि? सुँगुर ढाल्नुको लागि। कन्फरेन्स के को लागि? अब लोकल बस्तीको कुखुरा त खानै पर्यो, फार्ममा गएर लिएर आउनै पर्यो। द्याट्स अल। वचन कति? वचन चाहिँ 20 मिनटमा पाकपुक पारिदिनुहोस् न। हजुर 20 मिनटमा। सुन्नुहोस् है, म सारा संसारभरिको हाम्रो मण्डलीको अवस्थाको कुराहरू गरिराखेको छु। फास्टिङ प्रेयरमा आउनुहोस् त। फास्टिङ प्रेयरमा कम्ती हुन्छ। आज पिकनिक छ अरे भन्नुहोस् त, आम्मा कहिले चर्च नआउनेहरू हस्पिटलमा भएकोहरू पनि खुट्टा खल्च्याङ खल्च्याङ गर्दै आइपुग्छ। आज त पिकनिक अरे नि त भन्दै हो कि। यति डरलाग्दो भइरहेछ हामी। अनि भित्रको मान्छे कहाँ बढ्छ? म तपाईलाई एउटा एक्सरसाइज गर्नु लाउँछु। एउटा एक्सरसाइज तपाईले आजदेखि नै एउटा एक्सरसाइज गर्ने, प्रार्थना गर्नुहोस्। के प्रार्थना गर्नुहोस् भने, हे परमेश्वर, तपाईले म भित्रको मान्छे मलाई देखाउनुहोस्। म भित्रको मान्छे चाहिँ वास्तविक ओरिजिनल हो त्यो म भित्रको मान्छेलाई मात्रै स्वर्गले चाहिँ चिन्छ। बाहिरको मान्छे चिन्दैन। बाहिर तपाईले म जति नै टाई लगाए पनि, जति नै जे गरे पनि, जति नै उपाधि हासिल गरे पनि, जति नै फेसियल गरे पनि, जति नै के अरे आँखाको माथि माथि हरियो निरो लगाए पनि, के अरे $500 को लिपस्टिक लगायो भने बाहिरको मान्छे चिन्दैन आत्माको संसारमा। बाहिरको मान्छेको वास्तै हुँदैन आत्माको संसारमा। तपाईँ अनि मैले कुन काम गर्छौं, कस्तो गाडीमा हिँड्छौं, कस्तो घर छ, डजन्ट म्याटर। चर्चमा सायद सेवाकाईमा मलाई इज्जत हुन्छ होला, म आउँदाखेरि अगाडि मान्छेले चौकी छोडिदिन्छ होला, बस्नुहोस् न बस्नुहोस् भनेर चौकी छोडिदिन्छ होला। तर स्वर्गीय स्थानमा नि नथिङ काउन्ट्स। स्वर्गीय स्थानमा नि यो कसै कुनै कुनै कुराको पनि लेखाइ हुँदैन। यस्तो कुरा नि स्वर्गदूतहरूले यो वास्ता पनि गर्दैन। यस्तो कुरा नि स्वर्गमा नि यसको गन्ती पनि आउँदैन। स्वर्गले जहिले पनि मान्छेलाई जब हेर्छ, तपाईँ भित्रको मान्छे चाहिँ कत्रो ठुलो भएको छ। द्याट्स द इस्यु। तपाईँ भित्रको मान्छे चाहिँ कत्रो भएको छ। हामी कस्तो प्रार्थना गर्छौँ भने तपाईको भित्रको मान्छेले कतिको गहकिलो प्रार्थना गर्न सक्छ। हजुर नानी सानो हुँदाखेरि उसले ठुलो कुरा माग्दैन नि, ललिपप, हजुर आइसक्रिम, कोन, $100 दिनुहोस् न, तपाईको नानीले सबै चिप्स किनेर आउँछ। किनभने त्यो भित्र नानी हो नि त। नानी बढेको छैन, हुर्केको छैन। स्मल किड भित्र त त्यो नानी जिरहेछ। त्यसले गर्दा त हामी कति वर्ष पुगेको क्रिस्चियनहरू पनि कसैलाई त केही भने कि त यस्तो डरलाग्दो गर्जेर सिङ यत्रो निकालेर हान्नु आइहाल्छ। कति वर्ष पुगेको मान्छेहरू पनि, क्रिस्चियन संसारमा हामी हुर्केको मान्छेहरू पनि अलिकति कसैले केही भन्नु हुँदैन। खेल्छस् अर्को चस खोलिदेऊ, के सोचेको, मेरोमा छैन सोचेको। अलिकति कसैले केही भनेको हुँदैन। आजदेखि यो आमा संगति जय मसी, आजदेखि चाहिँ आमा संगतिमा म आए त के र। हजुर बच्चा जस्ता नानीहरू नन इस्युहरूमा झगडा हुन्छ। चर्चहरू पनि भित्र सानो सानो कुरामा झगडा भइराखेको छ। विश्वासीमा सानो सानो कुरामा लडाई भइराखेको हुन्छ। अनि स्वर्गले चाहिँ के देख्छ? ठुलो देख्दैन तपाईलाई, सानो नानीहरू जस्तो देख्छ। छि हेर त राल सिंगान चुहाउँदै यिनीहरू झगडा परेको। छि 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 छि। स्वर्गले नि तपाईँ अनि मलाई कहिले पनि जबसम्म हामी हुर्किँदैनौँ नि ठुलो देख्दैन। संसारमा मैले जति नै उपाधि किन पाएको नहुँ, संसारमा नि मेरो घरको वरिपरि डल्लै भित्ताहरूमा मैले डिग्री पाएको सर्टिफिकेटहरू झुन्डाएर सजाएर किन नराखौँ? हेभन नेभर नोज यु द्याट वे। स्वर्गले नि तपाईलाई कहिल्यै चिन्दैन। स्वर्गले कसलाई चिन्छ छ? जङ्गल भित्र
भित्र भिडले पनि नदेखेको ठाउँमा, मान्छेले पनि वास्ता नगरेको ठाउँमा भेडा चराउँदै गरेको, लट्टाइ लट्टा केस भएको, जुम्रासरी केस भएको, फाटेको हाफपेन्ट लगाएको, नरिवलको धागोले बुनेको, नरिवलको धागोले अड्काएको चप्ली लगाएको दाउदलाई चिन्छ। स्वर्गले चाहिँ त्यो व्यक्तिलाई चिन्छ। संसारको लागि नि दाउद ही वाज नोबडी, तर दाउदको भित्रको मान्छे यति साह्रो ठुलो भएको थियो। द्याट इनर म्यान अफ डेभिड, दाउदको भित्रको मान्छे यति साह्रो हुर्क्यो कि त्यो हुर्केको मान्छेले नि गोलियतलाई पनि एकैतालमा खत्तम बनाइदियो। द्याट वाज द इनर म्यान अफ डेभिड वर्किङ। दाउद भित्रको मान्छे नै यति साह्रो ठुलो थियो कि गोलियतलाई एकैतालमा नष्ट गर्ने शक्ति त्यो मान्छेमा थियो। अबको दिनहरू यस्तो दिन आइराखेको छ, तपाईँ अनि मेरो भित्र मान्छेलाई हामीले बलियो बनाउनुपर्छ। अब भित्रको मान्छे जबसम्म बलियो हुँदैन नि, हामी लडाइँ गर्न सक्दैनौँ, लडाइँ गर्न सक्दैनौँ। जबसम्म भित्रको मान्छे बलियो हुँदैन नि, शैतानलाई न्यू खोज्नु जानु हुँदैन। शैतानले पनि चिन्छ यसको भित्रको मान्छे कत्रो बलियो छ, चिन्छ। एकजना मान्छे गयो अनि एकजना मान्छे गएर के भनेको छ, पावलले प्रचार गरेको यीशु ख्रीष्टको नाउँमा ओए दुष्ट आत्मा निस्केर जा। दुष्ट आत्माले के भन्यो, यीशुलाई पनि म चिन्छु, पावललाई पनि म चिन्छु, तर तँ चाहिँ कोस, ओए फुच्चे तो कोस। दुष्ट आत्माले चिन्छ, विश्वासीहरू चिन्छ। अब यीशुलाई पनि म चिन्छु, पावललाई पनि म चिन्छु। तपाईको भित्रको मान्छे कतिको बलियो हुँदैछ। इट्स गुड, थुप्रो वक्ताहरू बोलाउनुहुन्छ जुममा, रमाइलो कुरा हो, तर हरेक शिक्षा, हरेक टिचिङ पाउँदै गर्दा तपाईको मिटर छेउमा राख्नुहोस्। अनि त्यो मिटर चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ, त्यो मिटर चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। बाइबलले भन्छ यीशुको कदमा कद मिलाइकन हिँड्ने दुलही चाहिँ प्रभु यीशु ख्रीष्टले तयार पार्दै हुनुहुन्छ। द ब्राइड of Jesus Christ should grow in proportion to her Lord. आफ्नो प्रभुको साथसाथमा प्रभु सँगसँगै हुर्किनको निम्ति चाहिँ प्रभुले दुलहीलाई बोलाउनु भएको। दुलहा चाहिँ बढेर यीशु प्रभु चाहिँ 6 फिट हुनुहुन्छ, दुलही चाहिँ 1.5 फुटको छ भने नि हाँसउठ्दो विवाह हुन्छ, हाँसउठ्दो विवाह हुन्छ। मान्छेले पछाडि कुरा गर्छ, मान्छेले के भन्छ, कस्तो नसुहाएको है, छि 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 छि, केटा त 6 फिटको छ, बेहुली त हेर्नु नि आमामा भुइँमै हराइ गएको, के हो बोकेर लान्छ क्या हो घरमा। ए मान्छेले दुनियाँ कुरा गर्छ। त्यसकारण बाइबलले भन्छ दुलही चाहिँ दुल्हाको हाइटमा बढ्नुपर्छ। यीशुको छेउमा उभिँदा नि यीशुलाई टक्क सुहाउँदिलो तपाईँ देख्नुपर्छ। यीशुको छेउमा जब तपाईँ म उभिन्छौ नि, यीशु प्रभुले यस्तो कुम यस्तो फर्काएर हेर्दा नि यीशुको कुमकुमसम्म आइपुगेको बाइबलले भन्छ नि, होइन? उहाँ त शरीर, उहाँ त शिर हुनुहुन्छ, हामी चाहिँ उहाँका शरीर हौ। शरीर चाहिँ जिउ शिर अनुसारको बढ्नु पर्यो नि, हुर्किनु पर्यो नि त। हामी हुर्किनु पर्यो। नाप्नुहोस् न यीशुसँग, हामी आफैलाई नापौँ, हरेक बिहान नापौँ, अरूसँग ननाप्नुहोस्। फल्नासँग, ढिस्कासँग, फल्ना मान्छे ढिस्का मान्छेसँग आफैलाई कहिले पनि नाप्नु हुँदैन, कहिले पनि नाप्नु हुँदैन। मेरो छोरा छ नि है, मेरो छोरा जहिले पनि स्कुलबाट इक्जाम गरेर आउँदैन, मार्क्स लिएर आउँछ, अनि 70 मार्क्स लिएर आएको हुन्छ। ए 70 मात्रै पाइस् भनेर सोध्नुपर्छ, 70 मात्रै पाएको भन्नुहोस्। छोराले हतार के भन्छ, ए त्यो माइकलले त झन् 45 मात्रै पायो, अर्को सुरभिले 60 मात्रै पायो है। अनि म भन्छु अर्णवले कति पायो? अर्णव चाहिँ दादा हो नि त। अर्णवको चाहिँ मार्क्स भन्दैन,
अर्नबको चाहिँ मार्क्स भन्दैन अर्नबले कति पायो, उसले जसलाई जितेको छ नि हौ तिनीहरूको मात्रै मार्क्स भन्छ। हामी क्रिस्चियनहरू त्यस्तो छौँ। हजुर प्रभुले सोध्नुहुन्छ ए कति पाइस्, त्यो भन्दा त म भयङ्कर छु नि हौ प्रभु, त्यो भन्दा त म त अलिकति राम्रै छु जस्तो लाग्छ हौ। त्यसले त केही त जान्दैन। अन्त म त हेर्नुहोस् प्रार्थना पनि बटङ टङ गरिदिन्छु हो, झन् खानाको प्रार्थना त म त अब कुरै नोट है, मलाई त खानाको पास्टर भन्यो भने पनि हुन्छ, खानाको प्रार्थना त म यो गरिदिन्छु। अब त्योलाई त म त अब जितिदिन्छु नि। चर्चमा पनि अन्त म त मेरो पद यो हो अन्त आमा प्रभु पैसा रुपियाँ सबै मेरो हातमा आउँछ अन्त म खतरा हो नि म प्रभु। फल्नालाई जित्छु, ढिस्कालाई जित्छु, फल्ना चर्च भन्दा हाम्रो चर्च बेटर, फल्ना चर्च भन्दा हाम्रो चर्च दामी, हैया हाल्लेलुया, फल्नाको त किरायमा परे हाम्रो त आफ्नै चर्च छ, हाल्लेलुया। प्रभुले भन्नुहुन्छ ओइ मसँग नाप न, मसँग नाप आफैलाई, अनि भन् त कति हुर्केको छस्, नाप त। तेरो बुढीसँग पनि ननाप, तेरो लोग्नेसँग पनि ननाप, तेरो छोराछोरीसँग ननाप, पल्लो घरसँग ननाप, मसँग नाप। प्रभुले भन्नुहुन्छ आएर मसँग सिक, मसँग तँलाई सिकाउने धेरै कुराहरू छन्। येशूले तपाईँ अनि मलाई यो दिनमा सिकाउन चाहँदै हुनुहुन्छ, सिकाउन चाहँदै हुनुहुन्छ। येशूसँग नि भन्नुपर्ने धेरै कुरा छ, धेरै कुरा छ। अनि येशू प्रभुले त्यो कुरा चाहिँ यो दिनमा मण्डलीलाई भन्दै हुनुहुन्छ। जहिले पनि म भन्छु, कतिजनाले के भन्छ, म त बाइबल पढ्दा केही पनि बुझ्दिनँ, बुझ्दैन। बाइबल फर्स्टमा पढ्दा बुझ्दैन, किनभने नि बाइबल चाहिँ रहस्यमय हो। अनि रहस्य चाहिँ त्यो व्यक्तिलाई भनिन्छ जुन व्यक्ति चाहिँ हाम्रोमा सधैँ सबैभन्दा नजिक आउँदै जान्छ हो। म जहिले पनि छिमेकीको कुरा गर्छु। तपाईँको घरमा पल्लो घर छर्ने छिमेकी आज देख्ने बित्तिकै भोलि गएर घरको सबै लुगा पखाल्नुहुन्छ। औ सुन न हो, तिमी त आमामा नयाँ आएको कि, हाम्रो गाउँमा हाम्रो त छिमेकी भएछ है, मेरो लोग्ने त कस्तो छ नि, मेरो लोग्ने त पैसा चोरेर केही राख्दैन, गाउँको केही राख्दैन, तिम्रो पनि गमलाहरू होसियार है, गमलाहरू यसरी नराख है, चोरेर लान्छ है मेरो लोग्ने भन्नुहुन्छ, भन्नुहुन्न नि। यु विल टेक टाइम, समय लिनुहुन्छ। त्यो छिमेकीलाई चिन्न थाल्नुहुन्छ बिस्तारै, त्यो छिमेकीलाई के मनपर्छ के मन पर्दैन बिस्तारै तपाईँ एक दिन बाटोमा जाँदै गर्दा हेलो भन्नुहुन्छ, त्यति मात्रै हो। अनि त्यसपछि भोलिपल्ट भेट्दाखेरि हेलो तपाईँ पनि यतै बस्नु हुँदो रहेछ है यही छेउमा है, हजुर, त्यति मात्रै हो कुरा। तर घनिष्ठता बढ्दै जान्छ, बढ्दै जान्छ। समय आउँछ तपाईँले भन्नुहुन्छ घरमा खसीको मासु पकाउनुहुन्छ, बोटुकामा हाल्नुहुन्छ, अनि छोरालाई भन्नुहुन्छ जा पल्लो घरको आन्टीलाई दिएर आइज त, घनिष्ठता बढ्यो नि। अनि पल्लो घरको आन्टीले उसको घरमा पकाएको खिर यति पठाइ, ल तिमीलाई पनि खिर, अब तपाईँदेखि तिमीमा झर्छ, किनभने घनिष्ठता बढ्यो नि त, होइन। त्यहाँदेखि तिमी भन्ने कुरा चल्छ। त्यहाँदेखि तपाईँ उसको घरमा गएर घन्टौँ बिताउनुहुन्छ, ऊ तपाईँको घरमा आएर घन्टौँ बिताउनु थाल्छ। तपाईँहरू एक दुर्का बजार जाँदा पनि सँगै, सपिङ मल जाँदा पनि सँगै, नानी पुर्याउनु जाँदा पनि सँगै, कुनै के गर्दा पनि सँगै भेटघाट हुनुहुन्छ, ड्युटी पनि सँगै जानुहुन्छ। अनि त्यसपछि तपाईँले गहिरो कुराहरू भन्न थाल्नुहुन्छ। हेर न यहाँ, मेरो स्वास्नीले हेर नि ढाडमा कोतारेर मेरो यहाँ सबै बनाइदिएको छ नि, हजुर सबै भन्नुहुन्छ नि, गहिरो कुरा रहस्यका कुराहरू तपाईँ घनिष्ठ हुँदै गएपछि भन्नुहुन्छ। येशू प्रभुले पनि उहाँको मण्डलीलाई घनिष्ठ कुराहरू त्यस बेला भन्नुहुन्छ जब मण्डली चाहिँ उहाँको नजिक आउँदै जान्छ। जब तपाईँ अनि म उहाँको नजिक जान थाल्छौँ त्यस बेला चाहिँ प्रभुले बिस्तारै बिस्तारै हाम्रो कानमा काने खुसी गर्न थाल्नुहुन्छ। जब हामी उहाँको नजिक जान थाल्छौँ उहाँले बिस्तारै उहाँको मनका कुराहरू तपाईँले मलाई पोख्याउन थाल्नुहुन्छ। टाढो भएकोलाई, परदेशीलाई, पराया जस्तो मान्छेलाई त उहाँले केही पनि भन्नुहुन्न। आइतबार आएर चर्चमा सङ्गति चाहिँ ठिका मात्रै पुरा गर्ने मान्छेलाई उहाँले गहिरो कुराहरू भन्नुहुन्न। भ्याए चर्च आउने, नभ्याए चर्च नआउने व्यक्तिलाई प्रभु येशू ख्रीष्टले गहिरो कुराहरू भन्नुहुन्न। प्रभु येशू ख्रीष्टले गहिरो कुरा त्यो व्यक्तिलाई भन्नुहुन्छ जो चाहिँ उहाँसँग नजिक हुन मन पराउँछ।
अलिकति समय छ भने पनि हतार हतार उहाँको चरणमा आइकन उहाँको खुट्टामा मरियम जस्तो बस्ने व्यक्तिहरूलाई प्रभु येशू ख्रीष्टले गहिरो कुराहरू भन्नुहुन्छ। प्रभु येशू ख्रीष्टले यो पनि भन्नुभएको छ, मरियमले त्यो भाग रोजेकी छे जुन भाग मरियमबाट कसैले खोज्न सक्दैन। That's the honor of a friend. साथीलाई दिएको सम्मान चाहिँ त्यो हो। प्रभु येशूले भन्नुहुन्छ म मेरो साथीलाई यस्तो खालको सम्मान दिन्छु, त्यो सम्मान चाहिँ कसैले खोज्नु सक्दैन। नट इभन इन हेभनली रियम्स, स्वर्गीय स्थानमा पनि त्यो अधिकार, त्यो मौका, यस्तो खालको सुन्दर कुरा छ, त्यो कुरा चाहिँ नि कसैले पनि खोज्नु सक्दैन। बाइबलमा तपाईले प्रकाशित वाक्य पढ्नु भने एउटा मजाको घटना पाउनुहुन्छ। उहाँका छोराछोरी थाहा छैन कसले हो, मलाई थाहा छैन। आजको दिन पनि म प्रार्थना गर्दैछु, कसैले यो पृथ्वीबाट प्रार्थना गर्यो अरे, कसैले थाहा छैन। अनि त्यो प्रार्थनाले चाहिँ आधी घण्टा नै स्वर्ग चकमन्न भयो अरे। पढ्नु भएको छ बाइबलमा? आधी घण्टासम्म सारा स्वर्ग चकमन्न भयो भनेको छ। What a prayer! को व्यक्ति थियो होला त्यो व्यक्ति? प्रकाशित वाक्य चाहिँ विगतको घटना होइन, यो दिनहरूको घटना हो। प्रेजेन्ट टाइम्सले देखाउने पुस्तक हो प्रकाशित वाक्य। को व्यक्ति होला मलाई थाहा छैन, सायद अझै झुन्डभित्र छ कि। जुन व्यक्तिले परमेश्वरसँग गरेको बातचितले सारा स्वर्ग चकमन्न हुन्छ। आई डोन्ट नो, मलाई थाहा छैन। तपाईले गरेको प्रार्थनाको कारणले के सारा स्वर्ग चकमन्न हुन्छ? यति घनिष्ठ हुनु भएको छ स्वर्गसँग, यीशुसँग, कि तपाईँ बोल्नु हुँदाखेरि सारा स्वर्गले सुन्नको निम्ति सारा स्वर्गले आफ्नो अडियोलाई म्युट गरी पठाउँछ। आर यु द्याट पर्सन? के तपाईँ त्यो व्यक्ति हुनुहुन्छ? स्वर्गले त्यो व्यक्ति खोज्दैछ आज साँझ, आज राति, आज बिहान स्वर्गले त्यो व्यक्ति खोज्दैछ। अनि यो जेनेरेसन, यो पुस्ताका व्यक्तिहरू चाहिँ हामीहरू हो। मलाई थाहा छैन तपाईले कतिको प्रार्थना गर्दै हुनुहुन्छ यी दिनहरूमा, तर स्वर्गलाई चकमन्न गराउने प्रार्थनाहरू पनि जन्मिँदैछ यी दिनहरूमा। स्वर्गलाई चकमन्न गराउने मान्छेहरू पनि यो दिनमा जन्मिँदैछ। के त्यो व्यक्ति तपाईँ हुनुहुन्छ? मलाई थाहा छैन यो दिनमा मलाई त्यही कुरा भन्नु मन परिराखेको छ। A remnant is rising. बाँकी रहेका भागलाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ। यो बाँकी रहेका मानिसहरू परमेश्वरले लुकाएर राख्नुभएका, बालको अगाडि नझुक्ने, बाल देवतालाई चुम्बन नगर्ने व्यक्तिहरू परमेश्वरले यो दिनमा मण्डलीमा खडा गर्दै हुनुहुन्छ। यो दिनमा देखा पर्दैछ। यो व्यक्तिहरू कम्प्रोमाइज गर्दैन। यो व्यक्तिहरू संसारको लैलैमा चल्दैन। सारा संसार दाहिनेपट्टि लाग्दाखेरि यो मान्छे एक्लै देब्रेपट्टि लाग्छ। यो मान्छे एक्लै हुन्छ प्राय जस्तो। यो मान्छे उजाड स्थानमा बस्नु मन पराउँछ। तर व्यक्तिले अब संसारलाई हल्लाउनेवाला छ। A remnant is rising. यहाँसम्म कि यो व्यक्तिलाई प्राय चर्चको कति मान्छेले बुझ्दैन पनि। अब यो व्यक्तिलाई बुझ्दैन। तपाईले सोच्दै हुनुहुन्छ म कसै किन मिसअन्डरस्टुड भएको, मलाई किन नबुझेको होला। तपाई सबै सही गर्दै हुनुहुन्छ, सबै कुरा ठिकै छ गर्दै हुनुहुन्छ, र पनि तपाई त्यस ठाउँमा आएर उभिनु भएको छ भने आज म तपाईलाई भन्नु पर्यो,
तपाई चुनिँदै हुनुहुन्छ। यु आर अ रेमनेन्ट द्याट इज राइजिङ। ओडारमा बसेको गिदोनलाई परमेश्वरले यो दिनमा खोज्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ। ओडारमा लुकेर हार खाएर सबै हात हतियार थन्काएर बसेको गिदोनहरूलाई परमेश्वरले यो दिनमा खडा गर्दै हुनुहुन्छ। अड देखा पर्छ, मिल्दैन, मिल्दैन, प्रायसँग मिल्दैन। स्पिरिचुअल युनिटीमा बाँधिएको हुन्छ यो मान्छे। त्यसले गर्दा शारीरिक एकतामा यो मान्छे जोडिएको हुँदैन। शारीरिक एकता भन्दा पनि बढी यो मान्छे चाहिँ आत्मिक एकतामा जोडिएको हुन्छ। तर यो व्यक्ति चाहिँ बतास जता जान्छ यो व्यक्ति पनि त्यतै जान्छ। बतास जहाँ थामिन्छ यो व्यक्ति त्यतै थामिन्छ। सायद मैले आज भनेको वचनहरू तपाईँ कतिजनाले बुझ्नु भएको छैन होला। प्रार्थना गर्नुहोस्, प्रभु के भन्यो आज त? रोहित थपाएर के बोले गड इज लभ भन्ने त भनेन त हौ। हामी त त्यति मात्रै सुन्थ्यो त हौ, गड इज लभ। यसकारण त उहाँले तपाईँलाई लकडाउनको समय दिनुभयो त, ताकि मण्डली तयार होस्। यदि उहाँ गड इज लभ नभएको भए नि उहाँले संसारमा एकतामा तहस नहस पार्न सक्नुहुन्थ्यो। गड इज लभ। त्यसै गर्दा उहाँले तपाईँ अनि म मण्डलीलाई लुकाएर राख्नुभयो। तपाईँ नि मलाई हाम्रो घरहरूभित्र लुकाएर राख्नुभयो। अनि परमेश्वरले यो कुरा बोल्दै हुनुहुन्छ मसँग घरिघरि। अब लार्ज चर्चेसहरू खोलिने दिनहरू गयो। अब केही समयको लागि खुलिएला, मलाई थाहा छैन, तर अल्टिमेटली गएर चाहिँ चर्चहरू बन्द हुने दिनहरू आउँदैछ, लार्ज चर्चेसहरू। तर परमेश्वरले घर घरमा मण्डली स्थापित गर्नुहुनेछ। दुई कि तीनजना मेरो नाममा भेला हुन्छ, म तिनीहरूको बिचमा हुन्छु। द्याट इज चर्च। त्यो चाहिँ चर्च हो। पौलले फिलेमोनलाई लेखेको छ नि, फिलेमोन तिम्रो हाउस चर्च, तिम्रो घरमा भएको मण्डलीका सबैजनालाई मेरो सलाम अनि माया सुनाइदिनु। सो ब्युटिफुल। त्यो चिठी पढ्दाखेरि म अघि बिहान रोएँ। फिलेमोनलाई उहाँले लेख्नु भएको रहेछ, तिम्रो घरमा भएको मण्डली, वाउ, तिम्रो घरमा चल्ने मण्डली। क्यानाडा, म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँको घरमा चलिराखेको चाहिँ नि यो दिनमा चर्च हो। Your home is your church. तपाईँको घर नै मण्डली हो। मण्डली नखोज्नुहोस्। अब त्यसको मतलब ला अब मण्डली टुक्रा टुक्रा भएको होइन। शरीरका कुराहरू फ्याँकेर आत्माका कुराहरूमा जोडिने दिनहरू हो। आत्माले चाहिँ हजारौं माइल टाढो कुराहरूलाई पनि जोड्छ। आत्मामा मान्छे कहिले पनि टाढो हुन सक्दैन। This is time for the church to rise. यो समय हो मण्डली चाहिँ अब उभिने, उठ्ने, खडा हुने, बलियो हुने। प्रभुलाई प्रार्थना गर्नुहोस्, प्रभु भन्नुहोस् मलाई पनि छिट्टो मेरो भित्रको मान्छे पनि ठुलो भएको होस्, मेरो भित्रको मान्छे हुर्किएको होस्। आज म तपाईँलाई लामो भन्नु चाहदिनँ किनभने समय भयो मेरो, मलाई थाहा छ है। तर म तपाईँलाई के भन्छु, जब यो भित्र मान्छे नि हुँदा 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 भित्रको मान्छे बढ्दा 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 नि यो भित्रको मान्छे एक दिन फु त बाहिर निस्किन्छ। थाहा छ तपाईँलाई? प्रभु येशू ख्रीष्टको त्यस्तै भएको नि। त्यो डाँडामा प्रभु येशू ख्रीष्ट पत्रुसियाको बिहाउमा 4 जना, प्रभु येशू ख्रीष्टले 3 जना लिएर डाँडामा जानुभयो। अनि उहाँ बोल्नु हुँदै थियो, एक्कासी उहाँको भित्रको मान्छे चाहिँ यति डरलाग्दो प्रकारले एक्सप्लोड भएर उहाँको भित्रको मान्छे निस्किनु भयो। चेलाहरूले उहाँलाई हेर्नै सकेन। यु आर साइनिङ अल ओभर। डल्लै शरीर चाहिँ ज्योतिर्मय भयो उहाँको। अघि मैले भने नि आदम र हवा चाहिँ ज्योतिर्मय थियो। अनि उहाँसँग मोसा अनि एलिया बात मार्दै गरेको चेलाहरूले देखे। चेलाहरू छक्कै परे। तपाईँ अनि म पनि हौ यो दिनहरूभित्र प्रवेश गर्दैछौँ। मलाई थाहा छैन कतिजनाले बुझ्नु हुँदैछ, थाहा छैन। बुझ्नु भएको छैन भने प्रार्थना गर्नुहोस्। के भन्दैछ पास्टर रोहितले? हामी पनि अब त्यो दिनहरूमा पस्ने दिनहरू आउँदैछ। वेयर योर इनर म्यान
outgrows the outer man. तपाईको भित्र मान्छे नि बाहिरको मान्छे भन्दा ठुलो हुन थाल्छ। त्यति बेला चाहिँ ग्लोरी विल बी रिभिल्ड। महिमा चाहिँ संसारमा देखा पर्न थाल्छ। महिमा चाहिँ नि मान्छेले हिँडडुल गरेको, महिमालाई हाम्रो बीचमा हिँडडुल गरेको हामीले देख्यौं। संसारले देख्नेछ दैट व्हाट इज चर्च। अल्टिमेटली चर्च चाहिँ के हो, मण्डली चाहिँ के हो भन्ने कुरा चाहिँ नि संसारले अब देख्न लागेको छ, देख्न लागेको छ। तपाईं तयार हुनुहुन्छ? तयार हुन्छ त्यो भित्र मान्छेलाई बढाउनु? प्रार्थना गर्न थाल्नुहोस्, घण्टौं घण्टा प्रार्थना गर्न थाल्नुहोस्। भोजन भन्दा परमेश्वरको वचनलाई धेरै मन पराउने, माया गर्ने व्यक्ति बनिनुहोस्। येशूलाई खोज्न थाल्नुहोस्। म जहिले पनि कल्पना गर्छु, मरियम र मार्था मोमोको लागि मैदा मुस्दै थिइन् होला सायद। मरियमले चाहिँ मैदा मुस्दै थियो होला, मार्थाले चाहिँ प्याज काट्दै थियो होला। तर जसै प्रभु आउनु भयो भनेर सुनिन्, मरियम हतार कुदेर गएर प्रभुको चरणमा बसेर उहाँको कुराहरू सुन्न थालिन्। त्यो हातमा मैदा मुसेको पिठो कहिले सुकेछ थाहै भएन। सुन्नुहोस् है, प्रभुले यस्तो छोराछोरीहरू यी दिनमा खोज्दै हुनुहुन्छ। तपाईँ आमाहरू, तपाईँ बाबुहरू हुनुहुन्छ, तपाईँ युवाहरू हुनुहुन्छ, युवती हुनुहुन्छ। तपाईँ काम गर्दै गरेको बेलामा पनि नि यीशुले जब तपाईँलाई बोलाउनुहुन्छ, आइज मसँग बस, म मेरा कुराहरू तँलाई सिकाउँछु भनेर जब बोल्नुहुन्छ नि, मैदा सरीको हात लिएर जानुहोस्। त्यो मैदा, हातको मैदा सुके पनि सुकोस्, डजन्ट म्याटर, डजन्ट म्याटर। म दुःख लाग्छ कतिवटा ठाउँमा, मेरै ठाउँहरूमा म हेर्छु कि जब परमेश्वरको सेवाकाईहरू हुन्छ, भित्र सेवा गर्नु बस्ने भन्दा बाहिर के अरे खाना पस्किनेर खाना बनाउनेको भिड बेसी ठुलो हुन्छ। अब त्यो दिनहरू हामीले अन्त गर्नुपर्छ, अन्त गर्नुपर्छ। आर यु रेडी टु गिभ योर टाइम? समय परमेश्वरलाई दिन तयार हुनुहुन्छ? आराधनामा समय बिताउन तयार हुनुहुन्छ? आज बेलुकी सुत्नुभन्दा अगाडि तपाईले एउटा प्रार्थना गरेर सुत्नुहोस्, प्रभु म भित्रको मान्छे आज मलाई देखाउनुहोस्। म कति बढेछु, म कति हुर्किएछु, मलाई देखाउनुहोस्। God will show you. परमेश्वर तपाईलाई देखाउनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ यो समयको लागि। धन्यवाद तपाईको उपस्थितिको लागि, धन्यवाद तपाईको कृपाको लागि। प्रभु, तपाईका छोराछोरी आज जतिजनाले यो वचन सुनिराखेका छन्, म सबैजनामाथि तपाईको महिमा, तपाईको अनुग्रह, तपाईको कृपाका कुरालाई बोल्दैछु। प्रभु, म यो प्रार्थना गर्दैछु कि प्रभु तपाईका छोराछोरी जतिले वचन सुनेका छन्, वचन व्यर्थमा जाने छैन। यो वचनले फसल कटनी गर्ने नै छ। यो वचन त्यसै फर्केर आउने छैन। यो वचनले शक्तिशाली कार्य गर्ने छ। प्रभु येशू, म देखिराखेको छु धेरै फसलहरू तयार भइराखेको छ। म देखिराखेको छु धेरै हृदयमा हलचल आइराखेको छ। धेरै हृदय प्रभु यस गरी त्यो सुस्तपनाबाट प्रभु जीवनमा सरी आउँदैछ। धेरै हृदयमा तपाईको आत्माको अभिषेक अनि आत्माको आगो तपाईले खन्याउँदै हुनुहुन्छ। धेरै हृदयमा तपाईले हलचल ल्याउँदै हुनुहुन्छ। धेरै हृदयमा प्रभु तपाईले प्रभु नटाउन सकिने प्रभु त्यो ज्वालालाई तपाईले हाल्दै हुनुहुन्छ। म यो प्रार्थना गर्छु प्रभु, जतिजनाले यो साँझ यो निर्णय गरिराखेको छ, जतिजनाले यो दिनमा यो निर्णय गरिराखेको छ, प्रभु तपाईको कृपाले उनीहरू हरेकलाई अब तपाईमा हुर्कनमा मद्दत गरी बक्सनुहोस्, मद्दत गरी बक्सनु। तपाईले यही भन्नुहुन्छ, हाय त्यस दिन दूध चुसाउने बालकहरू भएका स्त्रीहरू, हाम्रो मण्डलीहरूको निम्ति म प्रार्थना गर्छु प्रभु। हाम्रो मण्डलीका विश्वासीहरू चाहिँ अब दूध चुस्ने होइन प्रभु, आमालाई दुःख दिने होइन, अझै पनि डाइपर बदली गरिरहनु पर्ने मण्डली होइन
प्रभु अझै पनि लिटो बनाएर खुवाइराख्नु पर्ने मण्डली होइन, तर आत्मामा अब हुर्किँदै जाने, बलियो हुँदै जाने, शक्तिशाली कार्यहरू गर्दै जाने, प्रभु तपाईँको महिमाको कार्य गर्ने मण्डली तपाईँले बनाउनुहुनेछ। म यो प्रार्थना गर्छु, तपाईँको कृपाले प्रभु हरेकजनालाई तपाईँले ढाकी बक्सनुहोस्, ढाकी बक्सनुहोस्। म यो प्रार्थना गर्दै गर्दा तपाईँ धेरैजनाको ढाड निको भएको देख्दैछु। तपाईँ जतिजनाको ढाड दुख्ने बिमार थियो, यो तल्लोपट्टिको ढाडलाई प्रभु येशू ख्रीष्टले निको बनाउँदै हुनुहुन्छ, निको बनाउँदै हुनुहुन्छ। त्यो ढाडलाई प्रभु येशू ख्रीष्टले छुँदै हुनुहुन्छ। कल्पना को हुनुहुन्छ मलाई थाहा छैन, कल्पनालाई प्रभु येशू ख्रीष्टले शक्तिशाली रूपमा आशिष दिँदै हुनुहुन्छ। तपाईँले यो प्रार्थना गर्दै हुनुहुन्थ्यो, प्रभु तपाईँले मलाई कहिले चाहिँ चुन्नुहुने, कहिले चाहिँ आशिष दिनुहुने, कहिले चाहिँ मैले तपाईँको सेवा काय गर्नुपर्ने। तर प्रभुले भन्दै हुनुहुन्छ, छोरी म तँलाई आजको दिनमै मेरो राज्यको कामको निम्ति मैले तँलाई अलग गरेको छु। तँलाई मैले धेरै वर्ष अगाडि तँलाई बोलाएको थिएँ, तर तैँले त्यो कुरोलाई तैँले एकदम सिरियसली लिनस्, एकदमै गम्भीरतापूर्वक लिनस्। तर प्रभुले भन्दा आज म बेलुकी तेरो नामलाई कार्यक्रम म बोलाउँदैछु। मैले चाहिँ तँलाई अलग गरेको हुँ, मैले तँलाई मेरो सेवकाईको लागि अलग गरेको हुँ, अनि तँ चाहिँ मेरो सेवकाईको निम्ति तँ अलग गरेर चाहिँ तँ मेरो बाटोमा हिँड्नेछस्, तँ मेरो बाटोमा हिँड्नेछस्। तैँले विशेष गरी बालकहरूको बिचमा सेवकाई गर्नेछस्, साना साना नानीहरूको बिचमा तैँले सेवकाई गर्नेछस्। एउटा ठुलो नानीहरूको दलले तँलाई पछ्याउँदै गर्ने जानेछ, अनि तैँले उनीहरूको अगाडि अगाडि तँ जानेछस्। एउटा चाइल्ड वरियर्सहरू, तैँले नानीहरूको एउटा योद्धाको ठुलो झुन्डलाई चाहिँ तैँले खडा गर्नेछस्। तैँले चाहिँ एउटा साधारण चिल्ड्रेन मिनिस्ट्री होइन, साधारण नानीहरूको सेवकाई होइन, तर अन्तिम दिनमा युद्ध लड्ने आत्माले भरिएका नानीहरू, साना साना नानीहरू तैँले खडा गर्नेछस्। आत्मामा प्रार्थना गर्ने, आत्माको शक्तिमा बोल्ने, आत्माका कुराहरू घोषणा गर्ने साना साना नानीहरू तैँले खडा गर्नेछस्। प्रभु यो कुरा भन्दै हुनुहुन्छ। ओ दीपक, मलाई थाहा छैन दीपक को हुनुहुन्छ। दीपकलाई परमेश्वरले भन्नुहुन्छ, छोरा अब तेरो घरको समस्या अब बन्द हुँदैछ, तेरो घरको समस्याको ऋतु सक्यो। प्रभुले अब म तँलाई नयाँ ऋतुभित्र लिएर जाँदैछु, अब नयाँ ऋतुभित्र तँभित्र म नयाँ काम गर्नेछु। प्रभुले भन्दै हुनुहुन्छ, तेरो घरका सबै कुराहरू अब ठिक गर। तैँले कसैबाट ऋण लिएको छस् भने त्यो ऋणहरू तिर्न थाल। प्रभुले भन्दै हुनुहुन्छ, तैँले कसैबाट लोन लिएको छस् तिर्न थाल, अनि त्यो जसै त्यो तिर्न थाल्नेछस्। तेरो घरमा त्यो आशिषको पानीको नालाहरू चाहिँ सफा हुँदै हुँदै त्यो पानी चाहिँ अब बिस्तारै तेरो घरतर्फ बगेर आउँदैछ। प्रभुले यो कुरा भन्नुहुन्छ, तेरो जीवनमा अब यो कुरा हुनेछ, यो कुरा हुनेछ। एमपीएनसी का पास्टर बाबुहरूलाई प्रभुले तपाईँलाई यो कुरा भन्नुहुन्छ, छोरा अब तेरो चाहिँ पालहरू तन्काउने दिनहरू आयो, पालहरू तन्काउने दिनहरू आयो। सानो कुरामा ढुक्क भएर नबस। प्रभुले भन्दै हुनुहुन्छ, छोरा तँलाई चाहिँ अब म यो यस्तो प्रकारले हुर्काउने छु, यस्तो प्रकारले मण्डली चाहिँ अगाडि बढेर जानेछ कि तिमीहरूलाई अब रोक्ने कुराहरू, बाधा दिने कुराहरू जति चकिलो हुँदै जान्छ, जति चर्को हुँदै जान्छ, मण्डली चाहिँ त्यति नै बढ्दै जानेछ। प्रभुले भन्नुहुन्छ, अब चाहिँ तिमीहरूको सिमाना बढाउने समय आयो। सानो ठाउँलाई, सानो कुरोलाई सोचेर नबस्नु, तिमीहरूको प्रार्थनालाई बढाऊ। प्रभुले भन्नुहुन्छ, प्रार्थनाको पाललाई तन्काऊ। प्रभुले भन्दै हुनुहुन्छ, प्रार्थना घण्टौं घण्टा प्रार्थना गर्ने मण्डली खडा गर। प्रभुले भन्दै हुनुहुन्छ, चेन प्रेयरहरू गर। प्रभुले भन्दै हुनुहुन्छ, किनभने अब मण्डली चाहिँ बढ्ने समय आयो। प्रभुले भन्नुहुन्छ, त्यो बिउलाई चाहिँ मैले जमिन मुनि गाडेको थिएँ, अब त्यो बिउ चाहिँ हुर्किन्छ, अब त्यो बिउ चाहिँ हुर्केर शक्तिशाली फल फलाउने ऋतुहरूभित्र प्रवेश गर्नेछ। प्रभुले भन्नुहुन्छ, मेरो छोराहरू तिमीहरू तयार हुनु, मण्डलीमा प्रार्थनाको झुन्ड झुन्ड तयार गर्नु। शक्तिशाली कुराहरू अब हुन लागेको छ, हुन लागेको छ। म युवा झुन्डका अगुवाहरूलाई देख्दैछु, कतिजना युवा झुन्डमा मिनिस्ट्री गर्नुहुने युवाहरूलाई, युवाका लिडर्सहरू यस ग्रुपमा हुनुहुन्छ। अहिले यो वचन सुन्दै हुनुहुन्छ, तपाईँलाई भन्दै प्रभुले तपाईँहरूलाई नि यस्तो खालको जवानहरू तपाईँको जीवनमा ल्याउँदै हुनुहुन्छ, जुन जवानहरू तपाईँले हेर्दाखेरि पत्याउँदैन। प्रभुले भन्नुहुन्छ, नपत्याउने जवानहरू, एकदम ट्याटु भएका जवानहरू, एकदमै तपाईँको यसो मान्छेको नजरले हेर्दाखेरि परमेश्वरलाई के गर्नु सक्छ कि यसले भने जस्तो व्यक्तिहरू, तर प्रभुले भन्नुहुन्छ, इनसाइड दोज पिपल, ती व्यक्तिहरूमा नि मैले माइटी वरियर्सहरूको स्पिरिट हाल्दैछु। प्रभुले भन्नुहुन्छ, शक्तिशाली योद्धाको आत्माहरू नि म त्यो युवाहरूलाई भर्दैछु। प्रभुले भन्नुहुन्छ, यस्तो खालके युवाहरू म तयार पार्दैछु, जुन युवाले चाहिँ आफ्नो ज्यानको पनि माया नराखिकन यीशुको लागि सर्वस्व अर्पण गरेर अगाडि बढ्नेछ। प्रभुले भन्नुहुन्छ, एउटा यस्तो शक्तिशाली पुस्ता खडा हुँदैछ। हो, एक शोक एक भोक यीशुको लागि म जिए भनेर अगाडि बढ्ने युवाहरू तयार पार्दैछु। प्रभुले भन्नुहुन्छ, अनि त्यो युवाहरू चाहिँ अब तिमीहरूको आउनेछन्,
तिमीहरूको सोचाइ परिवर्तन गर प्रभुले भन्नुहुन्छ। तिमीहरूको सोच्ने तरिकाहरू परिवर्तन गर, तिमीहरूको सोच्ने ढाँचा तिमीहरूले परिवर्तन गर, किनभने अब तिमीले नसोचेका व्यक्तिहरूबाट नि परमेश्वरले ठुलो महिमाका कार्य गर्नुहुनेछ, महिमाका कार्य प्रभुले गर्नुहुनेछ। हो क्यानाडाको लागि विशेष प्रभुले यो अगमबाणी दिँदै हुनुहुन्छ। प्रभुले भन्नुहुन्छ क्यानाडामा सङ्कष्टको दिनहरू अति डरलाग्दो प्रकारले अगाडि आउँदैछ, किनभने क्यानाडाले मेरो विरुद्धमा पाप गरेको छ। समलैङ्गिकीहरूको सम्बन्धलाई लिगल बनाएको छ, अनि यो चाहिँ परमेश्वरको विरुद्धमा पाप हो, पाप हो। अनि जसको कारणले गर्दा त्यो घडा भरिँदैछ, त्यो ब्यालेन्स, त्यो तौल गर्ने कुरा चाहिँ परमेश्वरले क्यानाडाको माथि ल्याउँदै हुनुहुन्छ। म यो कुरा देखिराखेको छु, एउटा तराजु चाहिँ परमेश्वरले नि क्यानाडा माथि राख्दै हुनुहुन्छ। हलुङ हुने कि गरौँ हुने, परमेश्वरको धार्मिकता यो देशमा हलुङ हुन्छ कि गरौँ हुन्छ। अनि तपाईँ मण्डलीहरूलाई एउटा ठुलो चुनौती छ, परमेश्वरको धार्मिकताको घोषणा गर्ने दिनहरू यो। क्यानाडाको निम्ति प्रार्थना गर्नुहोस् तपाईहरुले, क्यानाडाको निम्ति मण्डलीको विभाजन, अनेकतालाई निकालेर फ्याँकेर एकताको लागि प्रार्थना गर्न थाल्नुहोस्। त्यो फेरि एकता भन्दा त्यो एकता होइन, सचिव, प्रेसिडेन्ट, ट्रेजरर बनाउने एकता होइन, आत्मामा जोडिएको एकता, पवित्र आत्माले ल्याउनु भएको एकता, पवित्र आत्मालाई खुसी पार्ने एकता, पवित्र आत्माले जे भन्नुहुन्छ त्यही गर्ने एकता प्रभुले क्यानाडामा तयार पार्न भनेर भन्दै हुन्छ। अनि त्यो एकतामा जब तपाईहरुले प्रार्थना गर्नुहुन्छ शक्तिशाली कार्य हुनेछ। प्रभुले भन्नुहुन्छ मेरो धार्मिकता चाहिँ यो देशमा हल्का हुँदै जाँदैछ। प्रभुले भन्दै हुनुहुन्छ अब चाहिँ गरुङ बनाउने हो भने क्यानाडाका मण्डलीहरूले अब प्रार्थना गर्नुपर्छ। क्यानाडाका मण्डलीहरूले प्रभुले भन्नुहुन्छ केही समय मैले क्यानाडालाई दिएको छु, अनि यो समय चाहिँ क्यानाडाको मण्डलीले प्रार्थना गर्नु, किन अगाडिको दिनहरू नि एकदम डरलाग्दो दिनहरू आइराखेको छ। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। आँखा चिलाउनेलाई प्रभुले निको पार्दै हुन्छ। यसरी कसैको आँखा चिलाउँदैछ, तपाईको आँखामा हात राख्नुहोस्, परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस्, धन्यवाद दिन थाल्नुहोस्। आँखा चिलाउने बिमार तपाईले कति डाक्टर देखाउनु भएको छैन, प्रभुले निको पार्दै हुनुहुन्छ। यो साँझ अचम्मले प्रकारले तपाईको आँखा निको हुँदैछ, प्रभुले तपाईलाई निको पार्दै हुनुहुन्छ। हो रिभर्स धेरै डायबिटिक्सलाई प्रभुले निको पार्दै हुनुहुन्छ। यो साँझ चिनीको बिमार कसलाई छ, डायबिटिक्स, प्रभुले भन्नुहुन्छ म तिमीहरूको शरीरमा यस्तो एउटा शक्तिशाली क्रिएटिभ मिरेकल गर्नेछु कि तिमीहरूको दबाईले अब तिमीहरूको जीवनमा रिएक्सन हुन थाल्छ। अनि त्यो रिएक्सन भएको कारण जब तिमीहरू डाक्टरकोमा जान्छ, डाक्टरले भन्छ तिम्रो त डायबिटिस निको भइसकेछ, अब दबाई खानु छोड भनेर डाक्टरले भन्नेछ। अनि यो चाहिँ परमेश्वरले गर्नुहुने मिरेकल हो। यो आश्चर्य कर्म चाहिँ प्रभुले तपाईको जीवनमा गर्दै हुनुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ तेरो आँखाले यो कुरा देख्नेछस् अनि मेरो महिमा गर्नेछस्। ओ प्रभु तपाईलाई धन्यवाद, धन्यवाद, धन्यवाद। ओ रब शखार सात्रैनी थिरियाला रखसिना शेख्रैनियन रखालाबा। तपाई सेवक हुनुहुन्छ, तर तपाईको घरमा नि तपाईको स्वास्नीको सहयोग तपाईले पाउनु भएको छैन। तपाई चाहिँ सेवकाईको लागि खटौं, दुःख गरौं भनेर सोच्नुहुन्छ, तर तपाईको स्वास्नी, तपाईको श्रीमती चाहिँ तपाईलाई साथ नदिनेछ। अझ पनि संसारकै कुराहरुमा अल्झी बसेकी छिन्, संसारकै कुराहरुमा मात्रै ध्यान दिने जोडा तपाईले पाउनु भएको छ। तर तपाई चाहिँ परमेश्वरको राज्यको लागि केही कुरो गर्नुपर्छ भनेर तपाईले दिनरात त्यो कुरा तपाईले ध्यान दिनुहुन्छ। अनि तपाई त्यसले गर्दा तपाईको घरमा एकदम तालमेल मिलिराखेको छैन, म तपाईलाई एउटा कुरा भन्नु मन पर्यो। प्रभुले पवित्र आत्माले देखाउँदै हुनुहुन्छ कि फास्टिङको समयहरुमा जानु, अब फास्टिङको समयहरुमा जानु, प्रार्थनाको समयहरुमा जानु, अनि प्रार्थनामा एक दुसराको सम्बन्धलाई, यो सम्बन्धलाई परमेश्वरको अगाडि लिएर आउनु। अनि परमेश्वरले तपाईको घरमा अचम्मको काम गर्नेवाला हुनुहुन्छ। अचम्मको घटना घट्नेछ।
तपाईलाई धेरै पीडा त लाग्नेछ, तर मैले अघि भनिहालेँ ईश्वरलाई प्रेम गर्नेको निम्ति सबै कुरो मिलेर भलाइ हुन्छ। अनि तपाईले त्यो भित्र परमेश्वरको भलाइलाई देख्न थाल्नुहुन्छ, त्यो भित्र परमेश्वरको महिमालाई तपाईले देख्न थाल्नुहुन्छ। प्रार्थना गर्न थाल्नुहोस्, शक्तिशाली कुरा तपाईको घरमा हुन लागेको छ। धन्यवाद प्रभु, धन्यवाद तपाईलाई, महिमा तपाईलाई, प्रशंसा आराधना तपाईलाई छ। सबै कुरोको लागि तपाईलाई जय जयकार। यीशु प्रभुको नाउँमा हामी सबैजना महिमाको ताली बजाइकन यीशुलाई धन्यवाद दिनेछौँ।